हामी गुगलमा कसरी सर्च गर्छौँ। सो मैले यहाँ सोम सर्चिङ टेक्निक्सलाई म अप्न्याउँछु। अब जस्तै मलाई के चाहियो, जस्तै हाउ टु किप ल्यापटप पासवर्ड भनेर लेखेर मलाई यो चाहियो। मलाई ल्यापटपमा पासवर्ड राख्न आएन भने हामी हाउ टु किप ल्यापटप पासवर्ड भनेर हामी हान्न सक्छौँ, अथवा हाउ टु किप विन्डोज पासवर्ड भनेर हान्न सक्छौँ। र यति प्रेस गरिसकेपछि हजुरलाई यहाँ हेर्नुहोस् त मेनीबोर्ड अप्सन्सहरू आउँछ। अब हामीले के को लागि चाहिएको हो, जस्तै विन्डोज 10 चलाउनुहुन्छ भने यहाँ विन्डोज 10 अप्सन छ, यो अप्सन 10लाई हामी क्लिक गर्न सक्छौँ र अब हामी के गर्न सक्छौँ, यसलाई इन्टर अचार्न सक्छौँ। र यसलाई इन्टर अचारिसकेपछि टु मेनी पेजेसहरू खुल्छ र यो सुरुको पेजमा हजुरले देख्न सक्नुहुन्छ हाउ टु चेन्ज यर पासवर्ड इन विन्डोज 10 भनेर देख्न सक्नुहुन्छ। अब हामी यो जुन निलो कलरमा देखिएको छ यो हाइपरलिङ्क भनिन्छ, यसलाई क्लिक गर्ने बित्तिकै हजुरको अर्को पेजमा एसेस गर्छ। सो यो हाइपरलिङ्कलाई चाहिँ तपाईँको माथि गएर यतापट्टि गर्नु भने हजुरको माउसको आइकन पोइन्टेड एरो हुन्छ भने, अब हामी हाउ टु चेन्ज भनेर हाइपरलिङ्कमा गयौँ भने हाम्रो यो हेन जस्तो आकारको आउँछ, किनकि पर्टिकुलरली हाइपरलिङ्कको माथि होभर गर्ने बित्तिकै माउसको आकार हातमा चेन्ज हुन्छ र यसरी बुझ्न सक्नुहुन्छ कि यो पेज अर्को पेज रहेछ, यहाँभित्र अझै बढी कन्टेन्ट रहेछ भनेर बुझ्न सक्नुहुन्छ। जस्तै यसलाई क्लिक गरेँ मैले, सिम्पल क्लिक गरेँ ल, यसलाई क्लिक गर्ने बित्तिकै अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाउ टु चेन्ज अ पासवर्ड। सो यो मेनी मोर अप्सन्सहरू देख्न सक्नुहुन्छ, यो फिगरेटिभ अप्सन आएको छ यहाँ, यो कम्प्युटरको प्रत्येक स्न्यापसटलाई यहाँ प्रेजेन्ट गरेको छ, जहाँबाट हामीले इजिली के गर्न सक्छौँ त हाम्रो टास्कलाई कम्प्लिट गर्न सक्छौँ। सो एउटा बेसिक टर्म भयो कि हामीले हाउ टु पास, र यहाँ विचार गर्नुहोस् हाउ टु चेन्ज यर पासवर्ड भनेर हानिसकेपछि यो एउटा पेज खुल्यो। अब यो टेक्निक्सले सर्च गर्दाखेरि फेरि हामी ब्याक गर्नु पऱ्यो, जसले गर्दा हामीलाई टाइम के भयो त टाइम चाहिँ हाम्रो चाहिँ अलिकति बढी समय लाग्ने भयो, कुर्नु पऱ्यो। अब त्यही भएर जहिले पनि हामीले अझै धेरै कुराहरू सर्च गर्नु छ भने हामीले के गर्न सक्छौँ भन्दा यो हाउ टु यर पासवर्डलाई राइट क्लिक गरेर ओपन इन अ न्यू ट्याब गर्न सक्छौँ। न्यू ट्याब गर्ने बित्तिकै अब यो कन्टेन्ट नयाँ ट्याबमा खुल्दै गर्छ, खुलिन्जेल हामी अझै तलका कन्टेन्टहरू हेर्छौँ, होइन भने अझै अर्को कन्टेन्ट चाहियो भने हामी यहाँ गएर सर्चिङ टिप्स, अब म अर्को तरिकाले देखाउँछु सर्चिङ टिप्स इन गुगल सर्च भनेर लेखेँ, सर्च इन्जिन भनेर लेखेँ। गुगल सर्च इन्जिनमा हामीले सर्चिङ गर्दाखेरि के के टिप्सहरू प्रयोग गर्छौँ, सो यसलाई इन्टर गरेपछि हजुरको यो 20 गुगल सर्च टिप्स आउँछ। अब हामी यहाँ गएर पनि हामीले कसरी सर्च गर्ने हो, ट्रिक्स के हुन्, सो टिप्स एन्ड ट्रिक्स अफ गुगल यहाँ गएर पनि सर्च गर्दै गर्छौँ र अर्कोतिर हजुरको के हुन्छ अघिको पेज पनि खोल्दै गर्छ। सो यो तरिकाले पनि हामी पर्टिकुलर वेब ब्राउजरमा हामी सर्च गर्न सक्छौँ। यो बेसिक सर्चको कन्सेप्टलाई मैले हजुरहरूलाई जोडेँ। जस्तै यहाँ मेनी मोर देखिदिएको छ, जस्तै लेटेस्ट न्युज चाहियो भने हजुरले कसरी गर्ने, जस्तै हजुरलाई रुगा लाग्यो, रुगा लागेको बेला हेल्थ टिप्स कसरी युज गर्ने, अब यो बडीको लागि चाहिँ टप 10 फुड्स कसरी युज गर्ने। सो यो विविध कुराहरू हामीले के गर्न सक्छौँ त भन्दा हाम्रो इन्टरनेट वेबसाइट्सभित्र पाउन सक्छौँ र यसलाई हाम्रो सर्च इन्जिनले के गरिदिन्छ, त्यसलाई क्रलिङ मेथडबाट खोजेर लिन्छ। जस्तै सर्चिङ युजिङ फाइल टाइप, अब सेकेन्ड थियो सर्चिङ युजिङ फाइल टाइप, अब यो थियो नर्मल सर्चको कुराहरू। हामी सिम्पल यहाँ गएर कुनै पर्टिकुलर किवर्ड दिएर हामी के गर्न सक्छौँ, खोज्न सक्छौँ। अब जस्तै मलाई कम्प्युटर साइन्स एसइई नोट्स चाहियो, अब हेर्नुहोस् है, अब यो नोट्स चाहियो, मैले नोट्सलाई हाने भने के हुन्छ, टु मेनी के हुन्छ त वेबसाइट्सहरू खुल्छन्,
अब हामी यहाँ गएर कम्प्युटर साइन्सको नोट्सलाई हामी क्लिक गरेर सर्च गर्न सक्छौँ। पहिले यसलाई क्लिक गर्छौँ, ओपन इन न्यू ट्याब गर्छौँ, फेरि यसलाई क्लिक गर्छौँ, खुल्ला किताबको रहेछ। यहाँ हेर्नुहोस्, वेबसाइट पनि यहाँ लिस्टेड गरेको हुन्छ, खुल्ला किताब भनिएको छ, यहाँ गएर क्लिक गर्छौँ। सो यहाँ मेनी मोर अप्सन्सहरू छन्, हामी यहाँबाट क्लिक गर्छौँ। तर पर्टिकुलरली हामीलाई चाहिँ अफलाइनमा चलाउने खाले नोट चाहियो भने, कुनै पर्टिकुलर फाइललाई डाउनलोड गर्नु पऱ्यो भने हामी के गर्छौँ? जस्तै मलाई कम्प्युटरको एउटा पिडिएफ फाइल चाहियो अरे नोटको, त्यो पिडिएफ फाइललाई मैले डाउनलोड गर्नु पऱ्यो भने के गर्ने? सो त्यसको लागि हामी के गर्छौँ त भन्दा, सिम्पल फाइल टाइप दिन्छौँ। हेर्नुहोस् है, जस्तै अब हेल्थ टिप्स इन फाइल टाइप पिडिएफ, पिपिटी पिडिएफ लेखिएको छ, सरी यो डिओसी हो। सो कुनै एउटा पर्टिकुलर फाइल टाइपमा हामीलाई चाहिएको छ भने हामीले के गर्न सक्छौँ त भन्दा, फाइल टाइप लेखेर त्यो फाइल टाइपको एक्सटेन्सनलाई हामी दिन्छौँ। जस्तै अब मलाई के चाहियो भन्दा, सिम्पल कम्प्युटर नेटवर्कको नोट चाहियो, कम्प्युटर नेटवर्क नभनौँ, सिम्पल साइन्सको एउटा फोर्सको मलाई के चाहियो, फोर्स नोट चाहियो। केमा चाहियो त मलाई? फाइल टाइप, कुन फाइल टाइपमा चाहियो? पिडिएफ। सो यो पिडिएफ फाइल टाइपमा मलाई चाहियो भने मैले के लेख्छु? फोर्स नोट फाइल टाइप पिडिएफ। अँ, यहाँ बिचमा हामी कोलन साइन प्रयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अब हेर्नुहोस्, यति कुरो हानिसकेपछि अब हजुरको पिडिएफ फाइल टाइप भएको कन्टेन्टहरू अलमोस्ट अगाडि देखाउँछ, जसले गर्दा हामीलाई सर्चिङ गर्न सजिलो हुन्छ। जस्तै मैले इन्टर प्रेस गरेँ, अब इन्टर प्रेस गरिसकेपछि अब हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ हजुरले, पिडिएफ देख्न सक्नुहुन्छ है, लेक्चर नोट्स च्याप्टर 5 फ्रिक्सन भन्ने पिडिएफ देख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर यहाँ पिडिएफ देख्न सक्नुहुन्छ। सो यी कन्टेन्टहरू हजुरको के आउँछ भन्दा, पिडिएफमा आउँछ। अब जस्तै मलाई कम्प्युटर नेटवर्कको चाहियो, मलाई कम्प्युटर सम्बन्धी कम्प्युटर नेटवर्किङ गर्न मन लाग्यो, अब कम्प्युटर नेटवर्क लेखेँ, अब फाइल टाइप मैले के दिएँ त, पिडिएफ दिएँ। अब इन्टरमा सार्छु, गुगललाई मैले सर्च गर्छु, एन इन्ट्रोडक्सन टु कम्प्युटर पिडिएफ भनेर आयो, यो कन्टेन्ट त आयो, सबै पिडिएफमा आएको छ। अब मलाई यी नोटलाई मैले के गर्नु पऱ्यो त, डाउनलोड गर्नु पऱ्यो। अब हामी यहाँ हेर्न सक्छौँ यो नोट कतिजनाले साइटेड गरेका छन्। रिसर्चतिर जानुभयो भने हजुरले चाहिँ अब रिसर्चको चाहिँ सिम्पल रिसर्चको चाहिँ तपाईँको चाहिँ एउटा क्वालिटी फ्याक्टर पनि चेक गर्दै हामी यसलाई चेक गर्न सक्छौँ। त्यस्तै गरेर रिसर्चको क्वार्टाइल चाहिँ हेर्दै हामी के गर्न सक्छौँ, यसलाई सर्च गर्न सक्छौँ। सो हामीले अब यहाँ हेर्न सक्छौँ कि यो चाहिँ कहिले प्रड्युस भएको रहेछ, May 4, 2020, तर यो 2018 साइटेड गरिएको रहेछ। सो योसँग रिलेटेड आर्टिकल्स नै हामीले देख्न सक्छौँ। अब यसलाई डाउनलोड गर्नु पऱ्यो भने हामी यसलाई क्लिक गर्छौँ, र अब यसलाई क्लिक गरिसकेपछि हजुरको यहाँ के खुल्छ त, एउटा ब्राउजरले पिडिएफ फाइललाई के गरिदिन्छ, ओपन गरिदिन्छ। मेरो अघि साउन्ड क्लियर आएको थिएन होला, ठिक छ। यो पिडिएफमा नोट आयो कम्प्युटर नेटवर्क सम्बन्धी, यो खुल्दैछ। अब यहाँ देख्न सक्नुहुन्छ हजुरको 896 पेजको चाहिँ एउटा पिडिएफ नोट आयो, र यो नोट आइसकेपछि अब हामी यो नोटलाई डाउनलोड गर्न सक्छौँ। सो अफलाइनमा युज गर्नको लागि हामीले यसलाई के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। अब यसलाई बिस्तारै स्क्रोलिङ डाउन गर्नुहोस्, यो नोटको कन्टेन्टहरू यहाँ देख्न सकिन्छ। अब कसले एनोटेट गरेको छ त्यो एनोटेट चाहिँ बन्द गर्नुहोस् है साथीहरू, फेरि यताबाट सर यस्तो गर्न मिल्छ, होस्टले हेर्न मिल्छ सर, यो एकदमै
नजानेर गरेको भने त ठिकै छ, जानी जानी गर्नुभएको भने होस्ले हेरेर नाम डिस्प्ले गर्न मिल्छ सर। अब यो पहिल्यै चाहिँ नगरौँ, त्यो हटाइदिइहाल्नुहोस् त तपाईँले, त्यो नजानेरै होला सायद, अब यहाँ धेरै सिकारु हुनुहुन्छ। नजानेर होला, यसो गरौँ सर, यो एनोटेटलाई डिसेबल गराइदिउँ न। यो के हजुरले कोड गर्न बाटो मिल्छ हुन्छ अरे सर, सर सेम यहाँ? सर, सेम सर, हजुरले गर्न मिल्छ, भ्यू अप्सनबाट गर्नुहोस् त, हजुरले मिल्छ। को होस्टलाई मैले पनि त्यो गर्दैछु, अधिकार छ मैले होला अपडेट हो। गर्दैछु। ल ठिक हजुरै छ, नाम हेर्न मिल्ने नि, हजुरले नै हो। ल ठिक छ। म नाम हेरौँ कि नहेरौँ, ठिक छ, अहिले त के, अहिले तपाईँले हटाउनु भयो कि उहाँले हटाउनु भयो? मैले हटाएँ सर अहिले, यहाँ ए गरेको त्यो बेला नाम हेर्न मिल्दो रहेछ है, यसो हो गरौँ यसलाई। ठिक छ, मैले यसलाई डिसेबल गरिदिएको छु, एकचोटि अलाउ नै गरेँ अहिले केही बेरलाई, यो प्र्याक्टिसलाई पनि हामी हेर्न सक्छौँ। सो यो कन्टेन्टहरू हजुरले देख्नुभयो, प्रदीप लामी च्यानलले रेज गर्नुभएको रहेछ होइन, उहाँले आफ्नो प्रति यो च्याट बक्समा लेख्न सक्नुहुन्छ र म च्याट बक्सलाई रिभ्यू गर्नेछु। सो अब यो जी डाउनलोड अप्सन छ, यो डाउनलोड अप्सनमा हामीले सिम्पल क्लिक गर्न सक्छौँ हेम सर, एकचोटि मैले हजुर। रोकेँ दिल्ली सर, हजुरलाई च्याट बक्समा एउटा चिज हालिदिएको छु मैले, त्यो हेर्नु होला है दिल्ली सरलाई ए प्राइभेट। प्राइभेटमा हुन्छ सर, हुन्छ। अब हामी यो कन्टेन्ट देख्न सक्छौँ, थोरै म यसलाई एकचोटि यो पावर पोइन्ट स्लाइडलाई थोरै उस गरेँ, यसले अलिकति डिस्टर्ब गर्यो। ठिक छ, यो कन्टेन्टहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यसलाई डाउनलोड गर्नको लागि यो माथिपट्टि डाउनलोड अप्सन दिएको हुन्छ, यसलाई हामी सिम्पल क्लिक गऱ्यौँ भने यसलाई हामी के गर्न सक्छौँ त, डाउनलोड गर्न सक्छौँ। यहाँ अप्सन्स आउँछ, पिडिएफ फाइल। अब हजुरले कहाँ डाउनलोड गर्ने, जस्तै म यो डेस्कटपभित्र गएर धौलागिरी भने मैले एउटा फोल्डर बनाएको छु, सो यसलाई हामी सेभ गर्न सक्छौँ। हेर्नुहोस् अब यो डाउनलोड हुँदैछ, 7.1 MB यो डाउनलोड भइसक्यो। सो यो तरिकाले कुनै पर्टिकुलर फाइल्सलाई पनि हामी के गर्न सक्छौँ त, फाइल टाइपबाट सर्च गरेर यसलाई डाउनलोड गर्न सक्छौँ। अब जस्तै पिपिटी चाहियो मलाई, अब यो पिपिटी जस्तै मलाई अब कम्प्युटर नेटवर्क सम्बन्धी चाहिँ कहीँ गएर एउटा ट्रेनिङ दिनु पऱ्यो भने मलाई अब बेसिक कम्प्युटर नेटवर्किङ सम्बन्धी चाहियो मलाई। अब हेर्नुहोस् है, अब मैले पिपिटी बनाउने मलाई समय भएन। सो जस्तै आजकै कन्टेन्ट हेरौँ न, सर्चिङ टिप्स एन्ड ट्रिक्स फाइल टाइप पिपिटी भनेर दिएर हेर्नुहोस् है। मैले अब सर्चिङ टिप्स एन्ड ट्रिक्स अथवा गुगल गुगल टिप्स एन्ड ट्रिक्स भने नि हुन्छ, अब गुगल टिप्स एन्ड ट्रिक्स फाइल टाइप गुगल सर्च लेखौँ, अझ राम्रो हुन्छ। सो टिप्स एन्ड ट्रिक्स फाइल टाइप पिपिटी भनेर दिएर हेर्नुहोस् है। मैले फाइल टाइपलाई मैले के दिएँ, फाइल टाइप पछि एउटा कोलन साइनको प्रयोग गरेँ र मैले पिपिटी दिएँ। अब यसलाई सर्च गर्नुहोस्, अब हजुरको पिपिटी फाइल छ आउँछ। हेर्नुहोस् है, यो स्लाइड सेयरमा गएर यो हजुरले यसलाई क्लिक गर्नुभयो भने हजुरको यहाँ के आउँछ त, पिपिटी आउँछ। जस्तै मैले यसलाई क्लिक गरेँ, अब यसलाई क्लिक गरिसकेपछि हजुरको स्लाइड सेयर डट नेट भन्ने वेबसाइटलाई खोलिदिन्छ, जसमा हजुरले यो मेनी मोर पिपिटिजहरू पाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु सर्चिङ टिप्स भनेको छ, ल हेर्नुहोस् यो अलरेडी डिजाइन यो स्लाइड छ। सो यो स्लाइडबाट पनि हामीले के गर्न सक्छौँ त भन्दा, हामीलाई चाहिने सर म्याटेरियल्सहरू, एकचोटि फेरि सुरुबाट गर्नु सर यसलाई। ल हुन्छ सर, पर्टिकुलरली अब मलाई चाहिँ यो ग्लोबल वार्मिङको बारेमा चाहियो। अब ग्लोबल वार्मिङ, अब यसको मलाई पिपिटी चाहियो। सो फाइल टाइप पछि कोलन साइन दिनु, नदिए पनि केही फरक पर्दैन, फाइल टाइप पछि पिपिटी मात्र दिए पनि हुन्छ। सो पिपिटी दिनुहोस्, अब इन्टर प्रेस गर्नुहोस्। यति गरिसकेपछि अब हजुरको हेर्नुहोस् त है, ग्लोबल वार्मिङको यो स्लाइड सेयर खुल्यो, देख्न सक्नुहुन्छ। अब हामी यहाँ क्लिक गर्छौँ, स्लाइड सेयर डट नेट भनेको तपाईँको स्लाइडहरू पाइने वेबसाइट हो यो। अब यसले डाइरेक्ट त्यसको एक्सेस दियो, त्यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि म यो ब्राउजरलाई मैले एकैछिन यतापट्टिको कन् डिलिट गरेँ।
अब यो खुल्दै गर्छ। अब हजुरको यो डाइलेक्ट केमा आउँछ भन्दा यो स्लाइड सेटमा आउँछ हेर्नुहोस् है। अब ग्लोबल वार्मिङ भन्ने स्लाइड आयो, अब यसलाई नेक्स्ट गरेर हेर्न सक्छौँ हामी। नेक्स्ट स्लाइडमा क्लिक गर्नुहोस्, अब नेक्स्ट स्लाइड खुल्छ। यो क्लिप स्लाइड भनेको यो स्लाइडलाई यसले पिक्चरको रूपमा क्लिप गर्छ ल हेर्नुहोस् त। अब हामीलाई अध्ययन गर्ने यो पठन पठनको क्रममा अध्यापन गराउने क्रममा यदि हामीलाई ग्लोबल वार्मिङको बारेमा अझै धेरै रिसोर्स चाहियो भने हामी पिपिटी गरेर सर यो स्लाइड डाउनलोड गर्न सकिन्छ कि सकिँदैन यसको पनि यसो आइडिया सेयर गरिदिनु न। यी सर तलपट्टि डाउनलोड अप्सन छ सर, यसमा क्लिक गर्यो भने डाउनलोड गर्न सक्नुहुन्छ। तर हजुरको चाहिँ यो लगइन गर्नुपर्छ, लिङ्केड भन्नेमा एउटा चाहिँ एकाउन्ट गराउनु पर्छ सर हजुरले। त्यो साइनअप भन्ने छैन सर, छैन यो साइनअपमा गएर हजुरले साइनअप गर्नुभयो भने हुन्छ सर। हुन्छ सर, यो सजिलो हुन्छ। एकचोटि साइनअप गरेपछि हजुरको इमेल आइडी र पासवर्ड बनेपछि त हजुरको अनि डाइरेक्ट एसएस दिन्छ। जस्तो मेरो हेर्नु न, यो डाइरेक्ट डाउनलोड एसएस दिएको छ। अब मैले यसलाई क्लिक गरेँ भने वान क्लिकमा के हुन्छ त डाउनलोड हुन्छ। सो एकचोटि चाहिँ साइनअप गर्नुपर्छ सर यसको लागि है। ठिक छ, म यो कन्टेन्टलाई फेरि अब यस्तै तरिकाले अब डकुमेन्ट फाइलहरू हजुरले खोल्न सक्नुहुन्छ। अब हजुरहरूलाई यहाँ इङ्ग्लिस ग्रामरको अब नोट खोज्नु पऱ्यो भने कसरी खोज्ने, फिजिक्सको बुक खोज्नु पऱ्यो, पर्टिकुलरली बुक खोज्ने बेला अझ सजिलो हुन्छ। अब मलाई चाहिँ अब अहिले यो सिम्पल अब यो जावा पढ्दैछु मैले, अब जावाको बारेमा मलाई बुक चाहियो। जावा प्रोग्रामिङ भनेर लेखेँ हेर्नुहोस् है। अब प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न मन लाग्यो हजुरहरूलाई भने पनि के गर्नुपर्छ त हामीले यहाँ फाइल टाइप, जस्तै कस्तो फाइल टाइप चाहियो, पढ्न त पिडिएफ राम्रो हुन्छ। सो मैले यहाँ के दिएँ, पिडिएफ दिएँ। सो अब जावा प्रोग्रामिङको पिडिएफलाई हेर्नुहोस् है। यो ट्युटोरियल पोइन्टबाटै हाम्रो चाहिँ के आयो त यो पिडिएफ आयो, या पिडिएफ भन्ने यो माथि देखाएको हुन्छ है, पिडिएफ पिडिएफ। अब यसलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिदिएपछि हजुरको यो पिडिएफ खुल्छ। अब मलाई जावा किताब किन्न जानु परेन नि बजारमा ल हेर्नुहोस्, 32 पेजको रहेछ। यो खुल्दै गर्दा केही समय लाग्छ खोल्नको लागि। र अब हामी यो डाउनलोड अप्सन्समा गएर हामी यसलाई के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। यतापट्टि जुन यो एरो देख्नुहुन्छ डाउन एरो, यो डाउन एरो भनेको हजुरको लागि डाउनलोडको हो। अब यो किताबै खुलेको यही हजुरको यसलाई हेर्नुहोस्। अब जावा पढ्न गाह्रै भएन, मैले डाउनलोडमा क्लिक गरेको थिएँ, यो केही समय लाग्छ। र यो फाइल धौलागिरी फोल्डरभित्रै मैले डाउनलोड गरेँ, लास्टमा म देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् जावाको फर्स्ट प्रोग्राम लेख्ने बेला कसरी लेख्ने रहेछ। ल हेर्नुहोस् यहाँ दिएको कन्टेन्टहरू के के छ नि, अब यहाँ यति देखेपछि जावा जो कोहीले पनि सिक्न सक्यो क्या। अब ल हेर्नुहोस् यति धेरै नोटहरू छन्, यो नोटबाट जो कोहीले पनि यो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई इजिली के गर्नु सक्यो त सिक्न सक्यो प्रोग्रामिङ ल्याङ्ग्वेज। सो यो तरिकाले हामीले पर्टिकुलर बुकलाई पनि के गर्न सक्छौँ त डाउनलोड गर्न सक्छौँ। सो यो थियो हजुरलाई सिम्पल टेक्निक्स, सर्च युजिङ फाइल टाइप्स एन्ड डाउनलोडिङका कन्सेप्टहरू, सर्च युजिङ फाइल टाइप। अब हजुरलाई नेपालीमा कसरी खोजी गर्ने, नेपालीमा कसरी खोजी गर्ने छ सर। एकछिन, यो मोबाइलमा पनि डाउनलोड गरेर पिडिएफ बनाउन सकिएला नि सर। मिल्छ सर, मिल्छ सर, यो डाउनलोडमा पनि तपाईँको मोबाइलमा पनि तपाईँले चाहिँ त्यही तरिकाले खोजेर पिडिएफलाई डाउनलोड गर्न सक्नुहुन्छ। फाइल म्यानेजरमा गएर बस्छ सर त होइन? हजुर हो सर, हो फाइल म्यानेजरमा गएर बस्छ। हस् सर, अब फेरि म गुगल डट कम गएँ। अब नेपालीको लागि गुगल डट कम डट एनपी हान्नुभयो भने अझै सजिलो हुन्छ। जस्तै म यहाँ आएको छु गुगल डट कम डट एनपी, त्यति हान्ने बित्तिकै हजुरले यहाँ देख्न सक्नुहुन्छ कि अब यो तपाईँको यो खुल्छ। अब हामी सर्च गर्दाखेरि पहिला म थोरै तपाईँहरूलाई चाहिँ यो जुन नेपाली लेखिएको छ, अब यो नेपालीलाई चाहिँ मैले सिम्पल यहाँ के गर्न सक्छु, ल्याङ्ग्वेज चेन्ज गर्न सक्छु। गुगल अफरिन भनेको छ, अब यसलाई क्लिक गरिदिनुहोस्। तपाईँको यी सबै कन्टेन्टहरू के आउँछ नेपालीमा आउँछ। अहिले आइएम फिलिङ लक्की म भाग्यो भने, अब यहाँ किबोर्ड देखाइएको छ। अब यो किबोर्ड यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, अहिले केमा रहेछ त देवनागरी फोनेटिकमा छ। अब यहाँ टाइप गरौँ त,
अब यो उसमा लेख्छ भने युनिकोडमा अब जस्तै जन्मदिन भने लेख्नु पर्यो जन्मदिनको सरी जन्मदिनको शुभकामना चाहियो भने जन्मदिनको शुभकामना मैले यसो नेपालीमा लेखेँ अब यो नेपाली कन्टेन्टहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ सो यहाँ किबोर्ड छ हजुरको यो नेपाली गराउने बनाउने कसरी सर हजुरले गुगल डट कम पछाडि डट एनपी हालिदिनुहोस् यति हानिसकेपछि हजुरको इङ्ग्लिस टु नेपाली छ यहाँ यी भाषाहरू उपलब्ध छन् भनेर यहाँ देखाइएको छ यो इङ्ग्लिसलाई क्लिक गर्नुभयो भने हजुरले अब लेखेको कन्टेन्टहरू इङ्ग्लिसमा आउँछन् अब यो नेपालीलाई क्लिक गर्नुहोस् हजुरले लेखेको कन्टेन्टहरू अब केमा आउँछ त हजुरको नेपाली सरी त्यो मैले खोजिसकेको छु गुगल भन्नुहोस् है जिओजिएल गुगल डट कम डट एनपी गरेर हान्नु यो हानिसकेपछि तलपट्टि हजुरलाई यो ल्याङ्ग्वेज बार देखाउँछ अब यहाँ नेपाली लेखिएको छ यो नेपालीलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गर्ने बित्तिकै म भाग्यवानी अनुभूति गरिरहेको छु भन्ने अप्सन आयो अब लेख्नुहोस् हजुरको नेपाली आउँछ अब इङ्ग्लिसमा परिवर्तन गर्नु पऱ्यो भने हामी इङ्ग्लिसमा परिवर्तन गर्न सक्छौँ सो यो तरिकाले हामी नेपालीलाई पनि के गर्न सक्छौँ त कुनै युनिकोड बिनै युनिकोड युज नगरिकन हामीले नेपालीमा के गर्न सक्छौँ कन्टेन्टहरू खोज्न सक्छौँ सो यो थियो नेपालीमा खोज्ने तरिका र अर्को छ सर्च बाई इमेज अब कहिले कहिले कस्तो हुन्छ हजुरहरूलाई भन्दाखेरि जस्तै इमेज अब मलाई यहाँ यो डायग्राम देखेँ मैले सिम्पल यहाँ एउटा डायग्राम लिएर आएको छु जस्तै यहाँ हेर्न सक्नुहुन्छ रे डायग्राम साइन्सको अब यो रे डायग्राम चाहिँ असाध्यै मन पऱ्यो मलाई तर यो रे डायग्राम जस्तै अन्य अन्य रे डायग्राम पनि चाहियो अथवा यही रे डायग्राम मलाई चाहियो भने हामी खोज्न सक्छौँ पिक्चरबाट पनि हामीले यसको बारेमा इन्फर्मेसन लिन सक्छौँ अब यही रे डायग्रामलाई मलाई एक्सप्लेन गरेर खुल्दैछ यो एनोटेसन हटाइदिनु होला अब यो रे डायग्राम भयो यो रे डायग्रामले के एक्सप्लेन गर्न खोजेको छ यो सम्बन्धित मलाई चाहिँ कन्टेन्टहरू चाहियो भने मैले यो पिक्चरलाई राखेर रा पनि मैले सर्च गर्न सक्छु सो सर्च बाई पिक्चर मेथड हो त्यसको लागि म यहाँ थोरै युज गर्छु अघि हजुरले गुगल डट कम डट एनपी हाने जस्तै अब हजुरले यहाँ के हान्नु पऱ्यो इमेज डट गुगल डट कम हान्नु पऱ्यो है अब यहाँ गएर यहाँ जान्छु म इमेज हान्छु डट हान्छु गुगल डट कम हान्छु इन्टर गरिदिनुहोस् इन्टर गरिदिनुहोस् अब यति गरेपछि अब यहाँ एउटा क्यामेरा जस्तो आउँछ इमेज डट गुगल डट कम हानेपछि क्यामेरा नर्मल्लीमा आउँदैन यति गरिसकेपछि हजुरको क्यामेरा जस्तै आउँछ ल अब यो क्यामेरामा सर्च क्लिक गर्नुहोस् यहाँ पेस्ट फ्रम इमेज युआरएल भनेको छ हामी अपलोड गर्छौँ सो यो दुईवटा अप्सन्स आउँछ अपलोड एन्ड इमेजमा क्लिक गर्नुहोस् चुज फाइल भन्छ अब फाइललाई त चुज गर्नु पऱ्यो सो यसलाई क्लिक गर्नुहोस् अब अहिलेको मेरो फाइल कहाँ छ डेस्कटपभित्रको धौलागिरी भन्ने फोल्डरमा छ सो रे डायग्राम भन्ने पिक्चर हो यसलाई ओपन गरेँ अपलोड हुँदैछ केही समय लिन्छ अपलोडिङको लागि ल हेर्नुहोस् अपलोडिङ हुँदै हुँदैछ नेटको स्पिडमा डिपेन्डेन्ट हुन्छ र यसले खोज्दै पनि छ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले गुगलले सर्च गर्दैछ अब यहाँ आयो हेर्नुहोस् त यो माथिको पिक्चर यो ठ्याक्कै यहाँ आयो अब हामी यसको बारेमा हामी इन्फर्मेसनहरू लिन सक्छौँ अब अलमा गएर हेर्न सक्छौँ कुन फर्मेटमा हुनुपर्ने सर सर इमेज यो पिएनजी जेपी जेपेक जिआइएफ अहिले म इमेज फर्मेटको बारेमा म आउँछु जस्तो गुगलले के इमेजलाई सपोर्ट गर्छ भन्ने कुरो हजुर यो टुल्समा गइसकेपछि यो फाइल टाइपमा जान सक्नुहुन्छ यसले सिम्पल जिआइएफ पिएनजी जेपेक फर्मेटहरूलाई इजिली सपोर्ट गर्छ यो न यो चाहिँ एकदमै युनिभर्सल जस्तै भयो सो यी कन्टेन्टको यी कन्टेन्टलाई पनि हामी बाई द हेल्प अफ इमेजबाट पनि हामी के गर्न सक्छौँ सर्च गर्न सक्छौँ यसको लागि हजुरलाई मात्र के टिपोर्ट गर्नुपर्छ त इमेज डट गुगल डट कम भन्नेलाई चाहिँ यसलाई चाहिँ टिपोर्ट गर्नुहोस् सजिलै गर्न सक्नुहुन्छ
अब अर्को छ गुगलमा ध्वनिद्वारा खोजी गर्ने। अब टाइप गर्न हामीलाई साह्रै अब अल्छी एकदमै टाइप गर्दा गर्दा दिक्क लाग्यो। अब हामी बोलेर पनि सर्च गर्न सक्छौँ। जस्तै अहिले नेपालीमै छ यो हाम्रो कन्टेन्ट, ठिक छ, म नेपालीमै सर्च गरेर देखाउँछु। अब नेपालीमा के कन्टेन्ट खोज्ने? अब यो कन्टेन्ट खोज्ने बेलामा म यहाँ के जस्तै कान्तिपुर समाचार भनेर हान्छु मैले अहिले, यहाँ के दिँदो रहेछ यता कान्तिपुर न्युज भनेर हान्छु। सो यो ध्वनि बटनको यो जुन माइक जस्तो छ यसलाई क्लिक गर्नुहोस्, कान्तिपुर न्युज, यो इङ्ग्लिसमा छ, सो इङ्ग्लिस खोल्यो। अब हामीले हेर्न सक्छौँ कि कान्तिपुर नेपालको राष्ट्रिय दैनिक। सो यो तरिकाले भोइसबाट पनि सक्छ। अब जस्तै फेरि यो भोइसलाई क्लिक गरेर अब ल्याङ्ग्वेजलाई परिवर्तन गर्नु पऱ्यो। अहिले मैले ल्याङ्ग्वेजलाई परिवर्तन गरिनँ, इङ्ग्लिस थियो, अब मैले सिम्पल नेपालीमै रहेछ यो। ध्वनिबाट फेरि मैले के गर्छु भन्दा नेपाली पोखरा सुन्दर अब त्यो किवर्डसँग रिलेटेड कन्टेन्टहरू यसले खोजिदिन्छ। अब मैले यसरी अब मैले भने चाहिँ फेरि अब पाठ्यक्रम विकास केन्द्र हान्छु मैले, के गर्नु रहेछ यसले, यहाँ गर्नुहोस् पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र हानेपछि हजुरको यो पाठ्यक्रम विकास केन्द्रको शिक्षक सेवा आयोग, अब हेर्नुहोस् शिक्षक सेवा आयोगको कन्टेन्टहरू यसले के गर्छ, यो तरिकाले के गरिदिन्छ भन्दा खोजिदिन्छ नयाँ विज्ञापन शिक्षक सेवा आयोग। नयाँ विज्ञापन शिक्षक सेवा आयोग भन्ने बित्तिकै हजुरको शिक्षक विज्ञापन आगामी वैशाखको लागि भनेर यो नयाँ विज्ञापन खोजिदिन्छ। सो यो तरिकाले हामी के गर्न सक्छौँ भोइसको माध्यमबाट पनि ध्वनिको माध्यमबाट पनि हामी के गर्न सक्छौँ गुगललाई सर्च गर्न सक्छौँ। अब इङ्ग्लिस चाहियो भने यहाँ इङ्ग्लिसलाई सिम्पल यो भाषा परिवर्तन गर्नुहोस्। अब मलाई इङ्ग्लिसमा चाहियो हाउ टु मेक फिस करी, सरी मैले अलिक ढिलो भने अलिक छिटो बोल्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई क्लिक गरेँ ध्वनिलाई हाउ टु मेक फिस करी, फिस करीका यहाँ मेनी मोर रेसिपिजहरू आइसक्यो। सो यो तरिकाले हामी यो गुगल स्पिकको यो प्रयोग गरेर भोइसबाट पनि हामी के गर्न सक्छौँ सर्च गर्न सक्छौँ। अब फिल्टर गरेर खोज्ने, अब सिम्पल यो फिल्ट्रेसन टेक्निकमा म जाँदैछु। सो फिल्ट्रेसनमा हामी अब पिक्चर इमेज चाहियो कि हामीलाई भिडियो चाहियो कि न्युज चाहियो कि म्याप चाहियो कि अदर के चाहियो, त्यो गर्दा हामी फिल्टर गरेर खोज्न सक्छौँ। जस्तै मैले फेरि गुगल ब्राउजरमै गएँ, भोइसबाटै सर्च गरेर देखाएँ वुमेन हट, वुमेन हट आयो। अब हेर्नुहोस् त हजुरको यहाँ फिल्टर गरेर सर्च गर्ने भनेको के चाहियो? अकॉर्डिङ टु लाइफ साइन्स The human heart is an organ that pumps blood throughout the body via the circulatory system, supplying oxygen and nutrients to the tissues and removing carbon dioxide and other wastes. अब हामीले के गर्न सक्छौ भन्दा जस्तो इमेज चाहियो मेन अर्को, इमेज लाई क्लिक गर्नुस्, इमेज लाई क्लिक गर्नु भने यसले इमेज मात्र देखाउँछ। अब इमेज मेन अर्को सम्बन्धी भिडियो चाहियो भने यो भिडियो लाई क्लिक गर्नुस्, यो भिडियो देखाउँछ त्यो सम्बन्धी। अब हजुरलाई बुक्स चाहियो भने बुक्सलाई क्लिक गर्नुहोस्, वुमेन हट सम्बन्धी हजुरलाई बेसिक गाइड बुक दिन्छ। अब यो सम्बन्धी न्युज चाहियो भने हजुरले न्युजलाई क्लिक गर्नुहोस्, यो सम्बन्धी हजुरलाई के दिन्छ, न्युज दिन्छ। अझै यहाँ मोरमा अब म्याप फाइनेन्स छ यो, अहिले म यसलाई क्लिक गरिनँ, अझै बढी सर्चको लागि टुल्समा क्लिक गर्नुहोस् है। अब
टुलमा क्लिक गरिसकेपछि यो तिनवटा अप्सन आयो, अल न्युज भन्ने आयो, यहाँ गएर अब ब्लगको चाहनुहुन्छ कि अल न्युज चाहनुहुन्छ, अब रिसेन्ट पास्ट हावरको चाहनुहुन्छ कि पास्ट 24 आवर चाहनुहुन्छ कि एक विकको न्युज चाहनुहुन्छ, कहिलेको चाहनुहुन्छ न्युज, त्यो न्युजमा लाँदैछु। सो यो आएको छ पास्ट हावरको चाहियो, एक घन्टाको न्युज चाहियो, एक घन्टाको चाहिँ हट सम्बन्धी न्युज यसले दिन्छ। अब हजुरलाई होइन एक घन्टाको होइन, मलाई यो एक वर्षको पुरै न्युज चाहियो भने मलाई पास्ट इयरमा क्लिक गर्नुहोस्, यो तपाईँको एक वर्षभित्रका न्युजहरू यसले के गरिदिन्छ, बाई द डेट अनुसार अर्डर मिलाएर यसले डिस्प्ले गरिदिन्छ। जस्तो इमेजको बेलामा अब हामीले इमेज सर्च गर्नु पऱ्यो, कस्तो इमेज चाहियो हेर्नुहोस् है, सिम्पल म यो टुल्समा क्लिक गरिसकेपछि हजुरको यो खुल्छ बल्ल। इमेज साइज कस्तो चाहियो हजुरलाई, लार्ज साइजको चाहियो, लार्जलाई क्लिक गर्नुहोस्। अब एकदम लार्ज साइजका इमेजहरू आउँछ, एकदम होइन अब मेरो यो प्रेजेन्टेसन स्लाइड बनाउने हो मलाई मिडियम भयो हुन्छ, मिडियम साइज खोज्नुहोस्। अब यो कम्प्युटरको आइकन चाहियो भने, आइकन टाइपको चाहियो भने एकदम सानो हुन्छ, एकदमै आइकन टाइपको आउँछ। सो मिडियममा यहाँ गएर हामी आइकन टाइप खोज्नु भयो भने हजुरको आइकन टाइप इमेजलाई मात्र डिस्प्ले गरिदिन्छ, यसले फिल्टर गरिदिन्छ, जसले गर्दा हामीलाई खोज्न सजिलो हुन्छ। अब कलर कस्तो कलरको चाहियो, अब हट भन्छ रेड कलरकै हामीलाई चाहियो, ल रेड कलरका हटहरू हामीलाई खोजिदिन्छ। त्यस्तै गरेर यहाँ युजेस साइट भन्ने छ अप्सन, अ लेभल फर युज विथ मोडिफिकेसन, मोडिफिकेसन गर्न मिल्ने खाले। अब हामी यसलाई के गर्छौँ, यो भेटिएन, भेटिएन भने डिनर फाइन भन्छ, ठिक छ मैले यसलाई अहिले सर्च गरिनँ। अब त्यस्तै गरेर यहाँ पनि छ इयर, पास्ट इयरको हो कि के को हो हजुरले खोज्न सक्नुहुन्छ। अब पास्ट 24 आवर्सको चाहियो, पास्ट 24 आवर्समा अपलोड भयो भने ल्याएपछि यो कन्टेन्टहरू 6 घन्टाभन्दा अगाडि, 22 घन्टाभन्दा अगाडि ल्याएनस् त यी कन्टेन्टहरू यहाँ लोड भएका रहेछन्। हामी यसरी पनि के गर्न सक्छौँ त खोज्न सक्छौँ। अब क्लियर गरिदिएँ मैले यसलाई सबैलाई, मैले अब के गरिदिएँ, क्लियर गरिदिएपछि यो टुल्स क्लियर नभइकन म सुरुकै फेजमा आउँछु। त्यस्तै गरेर भिडियो पनि हामी फिल्टर गर्न सक्छौँ, टुल्समा जान्छौँ हेर्नुहोस् है, अब टुल्समा गइसकेपछि यो टुल्स खुल्छ। अब भिडियोको हाई क्वालिटी चाहियो, एचडी क्वालिटी, हाई क्वालिटीलाई क्लिक गर्नुहोस्। अब हजुरको यो हाई क्वालिटी भिडियोजहरू यहाँ के हुन्छ, ओपन हुन्छ। सो यो तरिकाले, यो पर्टिकुलर वेमा हामीले गुगलमा हामी फिल्टर सर्च गरेर सजिलोसँग हाम्रो कन्टेन्टहरूलाई हामी खोज्न सक्छौँ। ठिक छ, यो साइटलाई खोज्ने ग्रुप भयो, यो तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ। अब म सेकेन्ड फेज छ युट्युब, यो गुगलको कन्टेन्टलाई मैले सकेँ, अब हाम्रो सेकेन्ड कन्टेन्ट छ युट्युब, र युट्युबमा हामीले अब कसरी सर्च गर्छौँ, सो युट्युबको म कन्टेन्टलाई लिएर जाँदैछु। सो युट्युबमा सर्च गर्नको लागि त सबैभन्दा पहिला हजुरले अब www.youtube.com हान्ने भयो। सो हामी वेब ब्राउजरमा जान्छौँ, youtube.com हाल्छौँ, यो केही समय लाग्छ। र युट्युब पनि एउटा भिडियो सर्च इन्जिन हो, अघि हामीले गुगल सर्च इन्जिन जस्तै युट्युब पनि एउटा भिडियो सर्च इन्जिन हो। अब गुगल सर्च इन्जिनले त तपाईँको जुनसुकै कन्टेन्ट पनि खोजिदिनु भयो, तर युट्युबले के गर्छ भन्दा युट्युबमा अलरेडी डाउनलोडेड र अपलोडेड, सरी अपलोडेड भएका डिफ्रेन्ट भिडियोज, तपाईँको चाहिँ डिफ्रेन्ट अडियोज, सिम्पल जे जे कुराहरू अपलोडेड छन् युट्युबको डाटाबेसमा छन्, ती डाटाबेसमा भएका प्रकाश पौडेल सरले जानेर हो कि नजानेर हो, यो एनोटेडलाई हटाइदिनुहोस् त सर, प्रकाश सर, सर त्यो माथिपट्टि एनोटेडमा क्लियर अप्सन छ, क्लियर अल ड्रइङ गरिदिनु भयो भने हट्छ सर है, यो झुक्केर भयो होला। सरी सर, सरी मिस्टेकली, अँ झुक्केर भएको सर, यो मैले बुझेँ, यहाँ माथि क्लियर छ सर, यो क्लियर गरिदिनुहोस् त हुन्छ। ल अब हाम्रो सिम्पल यहाँ युट्युब सर्च इन्जिन खुलेको छ, अब युट्युबमा कसरी सर्च गर्ने, अब नर्मल्ली अब युट्युबमा नि डिफ्रेन्ट टेक्निक्सहरू छ,
अब जस्तै पहिलो छ कीवर्ड सजेसन, अब जस्तै तपाईलाई और टीचर्स प्रोफाइल खोल्नु भयो। अब टीचर्स प्रोफाइल भनेर हान्नु भयो भने यो मेनी मोर हेर्नु त अप्सन दिन्छ हजुरलाई के चाहियो, अब कसरी बनाउने चाहियो कि फर्मेट चाहियो कि, अब हजुरले यहाँबाट गर्न सक्नुहुन्छ कुनै एउटा कन्टेन्ट चाहियो। अब कुनै साथीले तपाईँलाई चाहिँ ल यो यस्तो चिज चाहिँ युट्युबमा छ गरेर भन्यो भने हजुरले सिम्पल अब यो माथि क्युआर दिएर यसलाई इन्टर गर्नुभयो भने हजुरले हेर्नुहोस् त यहाँ टिचर्स प्रोफाइल सम्बन्धी कन्टेन्टहरू देख्न सक्नुहुन्छ। जस्तै म मेरो यो 2 विक्स अगाडि हालेको यो टिचर्स प्रोफाइल हेर्नुहोस् यो 1K भ्युज आइसकेको रहेछ, यो चाहिँ टप लिस्टमा देखायो। अब त्यस्तै गरेर तपाईँलाई चाहिँ आफ्नो कन्टेन्ट के चाहियो, सोसियलको मेटेरियल चाहियो, सोसियल स्टडिज सरी एनसिडीको भिडियो चाहियो, एनसिडी गरिदिनुहोस्। अब यहाँ आउँछ कति क्लासको चाहियो हजुरलाई, एनसिडीको सोसल स्टडिज 10 चाहियो, 10 क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् त क्लास 10 भर्चुअल क्लासका जुन एनसिडीले बनाएको भर्चुअल क्लास छ त्यो भर्चुअल क्लासका नोट्सहरू हामीले यहीँ पाउन सक्छौँ। सो यो चाहिँ एउटा सिम्पल सर्चिङ टेक्निक्स भयो। जस्तै अब हाउ टु मेक मोमो भनेर हान्नु भयो, अब यहीँ छ तपाईँको नेपाली चाहियो कि मोमो सुप चाहियो कि कोही चटनी चाहियो कि होइन मोमोको डिफ्रेन्ट सेप चाहियो कि होइन अब किमा कसरी बनाउने किमै बनाउन चाहनुहुन्छ कि, सो यहाँ मेनी मोर अप्सन्सहरू छन् हामी यहाँबाट। अब आर्ट एन्ड क्राफ्ट चाहियो, हाउ टु मेक फ्लावर विथ पेपर भन्ने आयो भनेपछि अब पेपरबाट फ्लावर कसरी बनाउने, विथ क्यान्डल क्यान्डलबाट कसरी बनाउने, उलबाट कसरी बनाउने, सो यो तरिकाले हामीले के गर्न सक्छौँ त भन्दा पर्टिकुलर इन्फर्मेसनलाई युट्युबमा हामीले खोज्न सक्छौँ। यो बेसिक सर्चिङ टेक्निक्सहरू थियो, यो हजुरहरूले पनि गरिसक्नु भएको छ, मैले यसलाई दोहोऱ्याएँ। अब सर्ट भिडियोज र लङ भिडियोज लेन्थको आधारमा भिडियोज सर्च गर्नु पऱ्यो। अब हेर्नुहोस् है, अब जस्तै तपाईँलाई चाहिँ जाभा प्रोग्रामिङ सिक्न पऱ्यो अथवा हजुरलाई ग्लोबल वार्मिङ सम्बन्धी एउटा लङ भिडियो चाहियो, कमा दिनुहोस् अनि यहाँ लङ दिनुहोस् है, कमा दिएर लङ दिनुहोस्, कमा दिनुपर्छ अब लङ दिनुहोस्। अब हजुरको यो ग्लोबल भिडियो सम्बन्धी त्यहाँ भएका जुन लङ भिडियो छ त्यो लङ भिडियोजहरू हजुरलाई यहाँ डिस्प्ले गर्छ। अब सर्ट दिनुहोस् त, अब के आउँदो रहेछ सर्ट दिनुहोस् है, यो लेन्थ हो। अब हेर्न सक्नुहुन्छ यो 3 मिनटको भिडियोज मात्रै देखायो। अब हामीले कहिले विद्यार्थीलाई पढाउनु पऱ्यो पावर पोइन्टमा भिडियो त सानसानो भिडियो राख्ने हो, सो ग्लोबल वार्मिङ कमा सर्ट दिनुभयो भने हजुरको यो सर्ट भिडियोज आउँछ जुनले एकदमै स्पेस कम हुन्छ, जुनले चाहिँ विद्यार्थीलाई चाहिँ पठन पाठनमा चाहिँ सुन भिडियोजहरू सानसानो गरेर गर्न सक्छ। सो यो स्मल भिडियोजको लागि टिचिङ लर्निङको लागि हामीले एप्लाई गर्नको लागि कमा सर्ट दियौँ भने हामीले के गर्न सक्छौँ त सर्ट भिडियोजहरू अगाडि चाहिँ किवर्ड्सको नाम दिनु पऱ्यो, हजुरले के सर्च गर्ने तलपट्टि के गर्नु पऱ्यो त सर्ट भन्ने अप्सन दिनु पऱ्यो, यसले लेन्थलाई डिटरमाइन गर्छ। सर्ट गरेपछि सर्ट भिडियो क्लिप्सहरू हामीले डिस्प्ले गर्छौँ। कमेडी कहिले कहिले अब कमेडी भिडियो हेर्न पऱ्यो भने कमेडी कमा कमेडी भिडियो कमा सर्ट हालिदिनुहोस्, अब तपाईँको सर्ट कमेडी भिडियोजहरू आउँछ। कहिले कहिले विद्यार्थीलाई अब 2 मिनटको कमेडी खाले देखाउनु पऱ्यो भने हजुरले सर्ट कमेडी भिडियोज पनि के गर्न सक्नुहुन्छ, स्वाप गर्न सक्नुहुन्छ। सो यो थियो भिडियोलाई लेन्थको आधारमा हामीले कसरी सर्च गर्न सक्छौँ। म भिडियो डाउनलोडमा आउँछु, ढुक्काउनुहोस्, म डाउनलोडमा नि म हेलो हेलो हजुर। र अब च्यानललाई कसरी सर्च गर्ने, सबैभन्दा पहिला मैले मेरै च्यानललाई सर्च गरेर देखाउँछु, त्यसपछि अन्य च्यानललाई देखाउँछु। जस्तै मेरो च्यानल दिएँ हजुरलाई, अब एडुटेक खेम भन्ने मेरो एउटा युट्युब च्यानल छ। अब यसमा मैले सिम्पल के राखेको छु भन्दा त्यो शिक्षक साथीहरूलाई शैक्षिक सामग्री निर्माणको लागि के कुराहरू चाहिन्छ, जस्तै मैले आज यहाँ सहजीकरण गरिरहेको छु हजुरहरूलाई, यस्तै सहजीकरण अन्य ठाउँमा गर्दा र मेरो एक्सपिरियन्समा भएका मैले जानेका कुराहरू
यो साथीहरुमा चाहिँ पुगुन भनेर मैले एउटा भिडियो युट्युब च्यानल खोलेर मैले राखेको छु। यो मलाई पनि ए तालिम केन्द्रमा तालिम दिने बेलामा साथीहरुले सरसल्लाह दिएर एउटा च्यानल खोलेर हाल्नु भन्ने किसिमले सरसल्लाहबाट मैले हालेको थिएँ र अहिले इफेक्टिभ पनि भएको छ, धेरै साथीहरूलाई सहयोग पनि गरेको छ। जस्तो अब एडुटेक खेम भनेर दिए कमा च्यानल हानेर दिनुहोस् त सिधै मेरो च्यानलमा लिएर जान्छ। त्यहाँदेखि सुरुमै के आयो त मेरो फोटो देखायो मेरो च्यानलमा लिएर गयो। अब हामी यहाँ क्लिक गर्न सक्छौँ ल हेर्नुहोस् एडुटेक खेम च्यानल हजुरहरूले हान्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ मेनी मोर भिडियोजहरू देख्न सक्नुहुन्छ हजुरहरूले, जस्तै अब यहाँ स्कुल प्रोफाइल कसरी बनाउने, यो सिम्पल एउटा डेमो छ स्कुल प्रोफाइलको, भेन डायग्राम कसरी बनाउने, ग्रेड सिट मेल मर्च कसरी गर्ने है, अब इजी स्केच कसरी चलाउने, यो विविध भिडियोजहरू जुन हाम्रो टिचिङ लर्निङमा चाहिने छ। यदि कम्प्युटर टिचर हुनुहुन्छ भने थोरै मैले कम्प्युटर सम्बन्धी प्रोग्रामिङको कन्सेप्ट पनि राखेको छु। अब कसरी चाहिँ करिकुलम डेभलपमेन्ट अरू करिकुलम डाउनलोड गर्ने, यी विविध भिडियोजहरू छन्। यो भिडियोजहरू पर्टिकुलर च्यानलमा गएर हामी खोज्न सक्छौँ। ए फलानाको च्यानल यस्तो राम्रो छ अरे नि त भनेर हजुरलाई दियो भने त्यही च्यानलबाट पनि हामी खोज्न सक्छौँ। अब जस्तै त्यस्तै गरेर नेपाली कम्प्युटर भनेर हान्नुभयो कमा च्यानल दिनुहोस्, अब नेपालीमा कम्प्युटरको सम्बन्धी एउटा च्यानल चाहियो कमा च्यानल दिनुहोस् छ भने लिस्टेड गरिदिन्छ है, कम्प्युटर इन नेपाली भने देख्न सक्नुहुन्छ। अब यो च्यानलमा गएर हामी क्लिक गऱ्यौँ भने यहाँ पनि के आउँछ त डिफ्रेन्ट मेनी मोर च्यानल आउँछन् र यसका सब्सक्राइबरहरू हेर्न सक्नुहुन्छ हजुरले कति सब्सक्राइबर छन्। जति धेरै सब्सक्राइबर भयो त्यति नै तपाईँको च्यानल के हुन्छ त राम्रो हुन्छ। सो यो तरिकाले हामी के गर्न सक्छौँ त भन्दा पर्टिकुलर च्यानललाई पनि हामी खोल्न सक्छौँ। अब जस्तै एसी मेटेरियल त्यसै म एउटा विचार गरेर आउँछु है, च्यानल यो आउँछ कि आउँदैन हेरौँ है त, च्यानल नेम यो छैन नभएको च्यानललाई यसले लिस्टेड गरिदिन्न। सो यो तरिकाले हामीले पर्टिकुलर कुन च्यानललाई हामीलाई चाहिएको, के सम्बन्धित चाहिएको, त्यो सम्बन्धित च्यानल चाहिँ हामी खोज्न सक्छौँ। कम्प्युटर ज्ञान कमा च्यानल हान्नुहुन्छ। सो कमा च्यानलले के गराउँछ भन्दा च्यानललाई लिस्टेड गराउँछ। यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर ज्ञान गुरुजी, यी विविध च्यानल्सहरू हामीले यहाँबाट पनि हेर्न सक्छौँ। यो थियो च्यानल कसरी सर्च गर्ने भन्ने बारेमा। अब सिम्पल तपाईँको यो च्यानल चाहिँ सर्च गरिसकेपछि अब यो च्यानललाई लिस्टेड गर्नु पऱ्यो। जस्तो मानौँ कि हजुर कम्प्युटर ज्ञान गुरुजी भन्ने च्यानल साह्रै मन पऱ्यो, यसले राखेको प्रत्येक भिडियोजहरू मन पऱ्यो मन पऱ्यो भने के गर्ने त नि, प्रत्येकचोटि कम्प्युटर ज्ञान भन्ने खोज्न त हामीलाई गाह्रो हुन्छ। यो एउटा सब्सक्राइब बटन छ, यो सब्सक्राइब गरिदिनु भयो भने यो च्यानलले हाल्यो नयाँ भिडियो अहिले मैले त्यो भिडियोलाई अफ गरेँ। पर्टिकुलर सब्सक्राइब र बेल आइकनमा क्लिक गर्नुभयो भने हजुरलाई के फाइदा हुँदो रहेछ भन्दा सिम्पल अब साथीहरूको एकदम इफेक्टिभ च्यानल छ, यसले राम्रो राम्रो भिडियो हाल्नुहुन्छ यो च्यानलबाट भन्ने लाग्छ भने हजुरले सब्सक्राइब र बेल आइकनमा क्लिक गर्नुभयो भने हजुरलाई उसले हालेको नयाँ भिडियोको नोटिफिकेसन आउँछ र हजुरको फर्स्ट लिस्टिङमा ती भिडियोजहरू आउँछन्। सो यो तरिकाले हामीले पर्टिकुलर च्यानललाई हामी खोज्न सक्छौँ र प्रयोग गर्न सक्छौँ। साउन्ड फेरि डिस्टर्बेन्स आएछ, म पुनः फेरि यसलाई बनाउँछु। राम्रै छ, उहाँकोतिर नेटले समस्या भएर होला, यहाँ राम्रै आएछ सर। ए हुन्छ सर ल। सो यो पर्टिकुलर यो मैले थोरै च्यानल सब्सक्रिप्सनको बारेमा र यो नोटिफिकेसन बेल आइकनको बारेमा थोरै हजुरहरूलाई यो च्यानल आएको कारणले गर्दा त्यसलाई पनि मैले बताएँ। अब त्यस्तै गरेर अब तपाईँलाई कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो, कुनै एउटा कन्टेन्ट सिक्नु पऱ्यो, जस्तै अब माइक्रोसफ्ट पावर पोइन्ट सिक्नु पऱ्यो होला हेर्नुहोस् है, माइक्रोसफ्ट पावर पोइन्ट यत्तिकै हान्नुहोस् त अब के हुँदो रहेछ, यत्तिकै हान्दाखेरि ल हेर्नुहोस् त के पाउनुभयो भन्दा यो 23 मिनटको भिडियो 32 मिनटको भिडियो, यसबाट त के सिक्नुहुन्छ त नि हजुरले, यसरी सिक्न गाह्रो हुन्छ। अब हामी यसरी सिक्ने होइन कि,
हामी के गर्ने माइक्रोसफ्ट पावर पोइन्ट हान्ने अब यहाँ गएर हजुरले प्लेलिस्ट हानिदिनुहोस् ल हेर्नुहोस् यसरी प्लेलिस्ट हानिदिनुहोस् प्लेलिस्ट भनेको म हजुरलाई बताउँछु ल हेर्नुहोस् अब माइक्रोसफ्ट पावर प्लेलिस्ट भन्ने बित्तिकै यहाँ 46 भिडियो छन् यहाँ 52 भिडियो छन् अब स्टेप बाई स्टेप सिक्नु न बरु सो युट्युबमा चाहिँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ यो प्लेलिस्ट भनेको तपाईँको चाहिँ यो प्लेलिस्ट भनेको हजुरको चाहिँ स्टेप बाई स्टेप चाहिँ एक स्टेप पछि अर्को स्टेपमा कसरी त पावर पोइन्ट गेटिङ स्टार्टेड क्रिएटिङ एन ओपन प्रेजेन्टेसन सेभिङ कसरी गर्ने सेयर कसरी गर्ने स्लाइडको बेसिक के हो टेक्स्ट ग्राफिक्स के हो बिस्तारै यसलाई स्क्रोलिङ डाउन गर्दै जानुहोस् हेर्नुहोस् त यहाँ तपाईँले मेनी मोर 25-30 भिडियोजहरू सर्ट सर्ट लेन्थको भिडियो 5 मिनटको भिडियोजहरू हुन्छन् जसले गर्दा आज 3 भिडियो हेरेर भोलि 3 हेर्नु पनि हामीलाई फेरि ओपन गर्छु अब मेरो ब्राउजर पुनः ओपन हुँदैछ सो यो प्लेलिस्ट भनेको के हो भन्दा पर्टिकुलर केही सम्बन्धित हजुरले चाहिँ पूर्ण ज्ञान चाहियो भने यो प्लेलिस्ट बनाएका हुन्छन् युट्युबरहरूले हामी त्यो प्लेलिस्टको आधारमा पनि के गर्न सक्छौँ त पर्टिकुलर भिडियोजहरूलाई हामी खोज्न सक्छौँ सो स्टेप बाई स्टेप प्रोसेस चाहियो भने हामी प्लेलिस्टबाट प्रयोग गर्न सक्छौँ म पुनःमा गएँ सर यो गुगलमा चाहिँ प्लेलिस्ट हुँदैन होइन सर यो युट्युबमा चाहिँ एउटा प्लेलिस्ट जस्तो अपलोड गर्ने बेलामा हजुरको यो प्लेलिस्ट अपलोड गर्न मिल्छ सर यो गुगलमा त वास्तवमा केही पनि हुँदैन नि सर गुगल त एउटा सर्च इन्जिन हो जस्तो गुगलसँग लिङ्क भएका वेबसाइट भिडियोज अनि वेब पेजेसहरूलाई चाहिँ गुगलले खोजेर राखिदिने हो एउटा हजुर धन्यवाद सर गुगल चाहिँ हामीले वेबसाइट होइन सर यो सर्च इन्जिन हो सर्च इन्जिनको काम आफूसँग लिङ्क भएका कन्टेन्टहरूलाई खोजिदिने काम मात्रै गर्ने हो गुगलले ल्याएर हजुरलाई भेटाइदिने काम मात्रै गर्ने हो युट्युबले चाहिँ के गर्छ भन्दा यो नि एउटा सर्च इन्जिन जस्तै भिडियो सर्च इन्जिन भयो तर आफ्नोमा भएको भिडियोज मात्रै देखाइदिनु भयो कि युट्युबले चाहिँ सो यो थियो सिम्पल युट्युबको बारेमा हजुरहरूलाई अब जस्तै हजुरले च्यानल क्रिएसन गर्नुभयो भने हजुरको च्यानलमा गरेको कमेन्ट र सब्सक्रिप्सनहरू यो नोटिफिकेसनमा आउँछ हेर्नुहोस् है अब जस्तै मलाई यहाँ मेरो यो च्यानल छ युटेक खेम अब यहाँ नोटिफिकेसन यो देखिएको छ अब यहाँ आइसकेको छ हेर्नुहोस् 6 मिनट अगाडि मेरो चाहिँ कतिपय साथीहरू चाहिँ 2 साथीहरूले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको रहेछ यहाँबाट यसरी पनि के गर्न सकिन्छ देख्न सकिन्छ सो यो नोटिफिकेसन हो यो नोटिफिकेसनमा चाहिँ हामीलाई जेनरली हजुरको फेसबुकमा आएको नोटिफिकेसन जस्तै हुन्छ सो आफ्नो च्यानल क्रिएसन गरिसकेपछि हजुरको अब त्यहाँ दिएको कमेन्ट अन्य कुराहरू नोटिफिकेसनमा आउँछ जसले गर्दा हामीले को कसले भ्युज गरे के गरे त्यो इन्फर्मेसनहरू हामी हेर्न सक्छौँ अब त्यस्तै गरेर अब मैले 3D भिडियो चाहियो हजुरलाई 3D 360 VR भिडियो चाहियो भने अब जस्तै हट लेखेँ मैले अब हट लेखिसकेपछि मलाई चाहिएको कति हो 3D भिडियो होइन अझै तपाईँले अब VR 360 हानिदिनु भयो भने हामीले 3D भिडियो पाउन सक्छ सिम्पल 3D मात्रै हाने पनि हुन्छ 360 3D भनेर आयो अब यो भिडियोज पनि हामीले के गर्न सक्छौँ त इन्टरनेटमा पाउन सक्छौँ 3D भिडियोजहरू
यो थियो 3D भिडियोज। अब 3D भिडियोजलाई हामी सिम्पल यसलाई प्ले गरेर हेर्न सक्छौँ। सो 3D भिडियोज भिआर 360 भिडियोजहरू जस्तै मैले यसलाई प्ले गरेँ सेकेन्ड भिडियोलाई। Out here on the edge of the solar system, 3 billion miles from the warmth of the sun, a planet has spun through the void, unseen and unknown for millennia. Peter appears. अब सिमिलरली यो भर्चुअल टेक्नोलोजीमा बनाएका भिडियोहरू हामीलाई 3D ग्लासले हेऱ्यो भने अझ बढी क्लियर हुन्छ। सो यो 3D भिडियोजहरू हजुरलाई हेर्न मन लाग्यो र 3D ग्लासेसबाट हेर्न मन लाग्यो भने पनि हामीले के गर्न सक्छौँ भन्दा, यो 3D भनेको 3D डाइमेन्सनल भिडियोज हो सर। यो सिम्पल तपाईँको चाहिँ यो रियलिस्टिक जस्तो हुन्छ। यस्तो भिडियोजहरू हेर्दाखेरि जस्तो तपाईँले 3D गेम खेल्दाखेरि हजुर आफै खेले जस्तो फिल हुन्छ। यो माइन्डलाई चाहिँ हजुरको माइन्डलाई चाहिँ यो आफैले खेले जस्तो फिल गराइदिन्छ। सो यो 3D भिडियोजले पनि के गराउँछ भन्दा, कता कता रियल हो कि जस्तो बनाउँछ, समथिङ हाउ सिमुलेसन हजुरलाई रियलको रूपमा दिन्छ। सो यसको लागि चाहिँ हामीले अझ पर्टिकुलरली 3D ग्लासहरू राखेर हेऱ्यो भने अझ यी भिडियोजहरू हामीलाई अझ के आउँछ त मोर रियलिस्टिक भएको हामीले फिल गर्न सक्छौँ। अब भर्चुअल रियालिटी भनेको हजुरले बुझ्नुहुन्छ, इन्टरनेट हजुर कति ल। अब अदर टिप्स छ यहाँ, डाउनलोडिङ सफ्टवेयर फ्रम युट्युब, ट्रबल सुटिङ फ्रम युट्युब, 3D डाइमेन्सनल हो। नर्मल्ली भिडियोजहरू तपाईँको 2D भिडियोजहरू हुन्छन् जुनमा चाहिँ एक्स र वाई कम्पोनेन्ट हुन्छ भने, अब 3D भिडियोजमा चाहिँ समथिङ अब मोर रियल गराउनको लागि 3 डाइमेन्सनलको प्रयोग गरिन्छ, जसले गर्दा कुनै पनि कन्टेन्टहरूलाई अलिक मोर रियलिस्टिक गराउँछ। जस्तै सम अदर टिप्स छ हजुरलाई, सफ्टवेयर डाउनलोड सफ्टवेयर फ्रम युट्युब। युट्युबमा पनि सफ्टवेयर पाइन्छ नि त, हेर्नुहोस् अब कसरी डाउनलोड गर्ने। जस्तै म हजुरलाई एउटा सानो डेमो देखाउँछु। जस्तै जस्तै युट्युबको कुनै एउटा पर्टिकुलर हामीले भिडियोज खोजिन्छ, जस्तै मैले यहाँ एउटा कन्टेन्ट देखाउँछु कसरी डाउनलोड गर्ने भन्ने बारेमा। जस्तै हजुरलाई कुनै सफ्टवेयर कसै एउटा नाम सुन्नुभयो, यो सफ्टवेयर चाहिँ यो युट्युब भिडियोको तल लिङ्क छ भन्नुभयो भने तलपट्टि हामीले के गर्न सक्छौँ त, युट्युबमा चाहिँ सफ्टवेयर पनि डाउनलोड गर्न सक्छौँ। जस्तै कुनै एउटा युट्युबलाई मैले खोलेँ अहिले, यहाँ इजी स्केल भिडियो ट्युटोरियल भन्ने छ। अब यसको तल गएर हेर्नुभयो भने सबैमा नआउन सक्छन्। धेरै जसो युट्युबरहरूले के गर्नुहुन्छ भन्दा, यदि माथि आफूले कुन सफ्टवेयरहरूको बारेमा डिस्क्रिप्सन दिनुभएको छ, ट्युटोरियल दिनुभएको छ, तलपट्टि यो सो मोरमा यो अप्सन्स आउँछ। यो सो मोरमा गएर हजुरले के गर्न सक्नुहुन्छ भन्दा, यो ड्राइभको लोकेसन दिएको हुन्छ, यसलाई क्लिक गर्नुभयो भने हजुरको के हुन्छ त, डाइरेक्टली त्यो सफ्टवेयर डाउनलोड हुन्छ। यो ड्राइभको लिङ्क दिएको हुन्छ। अब यो ड्राइभमा लिङ्क दिए अब जस्तै तपाईँको युट्युबमा कस्तो हुन्छ भन्दाखेरि, पर्टिकुलर केही कुराहरू हजुरले सिक्नुभयो, सिकिसकेपछि तलपट्टि यो तपाईँको यो यो डिस्क्रिप्सन हुन्छ यो च्यानलहरूले हालेको यो भिडियोमा के हुन्छ भनेर। अब फर इजी स्केच डाउनलोड अनि सो मोर अप्सन आउँछ। यो मोर अप्सनमा गएर हजुरले यो डाउनलोड लिङ्क भनेर दिएको छ यहाँ, यसलाई क्लिक गर्नुभयो भने हजुरको हेर्नुहोस् त, यो इजी स्केच Pro 3 मैले चाहिँ यहाँ कसरी चलाउने भनेर सिकाएको छु र त्यो इन्स्टल गर्ने मेथड पनि सिकाएको छु। यो मेथड इन्स्टल गर्नको लागि तलपट्टि डाउनलोड लिङ्क दिएका हुन्छन्। यो डाउनलोड लिङ्कलाई हामीले क्लिक गरेर के गर्न सक्छौँ, यो फाइल खुल्छ र यहाँ डाउनलोड अप्सन आउँछ। यहाँ हेर्नुहोस् है, यो देख्नुहुन्छ यहाँ डाउनलोड आउँछ। यसलाई क्लिक गर्नुभयो भने त्यो सफ्टवेयर के हुन्छ त, डाउनलोड हुन्छ। सो यो डाउनलोड गर्ने तरिका, अनि तलपट्टि अलिक मोर इन्फर्मेसन दिएको हुन्छ के। अब यहाँ एक्टिभेसन यो भिडियोमा सिकाएको रहन्छ, हेर्नुहोस् है। अब एक्टिभेसनको लागि आफ्नो अर्को भिडियोज हेर्नको लागि फर एक्टिभेसन सी द भिडियो बिलो भनेको छ, अब योलाई क्लिक गर्नुहोस्, हजुरको त्यो एक्टिभेसनसँग रिलेटेड भिडियोज खुल्छ। यो सजिलोको लागि युजरले, बाई द वे हजुरको चाहिँ यो ट्युटोरियल हेरिहाल्यो भने पनि
उहाँले एक्टिभेट गरी समस्या आउन सक्छ मैले यो छुट्याइरहेछु भनेर उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा तलपट्टि आफ्नो भिडियोजको लिङ्क दिन सक्नुहुन्छ। सो पर्टिकुलर भिडियोजलाई हामी खोज्नको लागि हामी के गर्न सक्छौँ यो तरिकाले सफ्टवेयरहरू डाउनलोड गर्न पनि सक्छौँ। मेरो नेट एकदम स्लो रहेछ, म एक्चुअली पुनः रिकनेक्ट र डिस्कनेक्ट गर्छु है। हेलो फ्रेन्ड नमस्ते, म एजुटेक खेम युट्युब च्यानलबाट र आज पनि म तपाईँहरूको माझमा आज एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा म हजुरहरूलाई इजी स्केचलाई हामी कसरी इन्स्ट स्केचलाई डाउनलोड गर्नुहुन्छ इन्स्टल गर्नुहुन्छ भन्ने बारेमा मैले हजुरहरूलाई लिएर आएको थिएँ भने आज यसलाई कसरी एक्टिभेट गर्न सकिन्छ भन्ने बारेमा मैले यहाँ छोटो सिम्पल ट्रिक्स लिएर आएको छु। यसको लागि यो इजी स्केचलाई किन एक्टिभेट गर्नुपर्छ सिम्पली हजुरले कुनै पनि इजी स्केचलाई इन्स्टल गरेर पर्टिकुलरली इमेल नेम र एड्रेस दिनुभयो भने त्यो इजी स्केच तपाईँको रन त हुन्छ तर अनलाइन र आज म तपाईँहरूलाई मेरो भिडियोमा अफलाइन मोडमा पनि हामी कसरी रन गर्न सक्छौँ भन्ने बारेमा म सुरु गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। जस्तै डाउनलोड भइसकेको फाइल हजुरको डाउनलोड अब यो इन्स्टल गर्नको लागि हजुरले यहाँ गएर क्लिक गर्नुहोस्। फुल भर्सन भनेको छ, यहाँ गएर क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि बिस्तारै तल जानुहोस्। सब्सक्राइब कीजिए टेक्निकल ग्राम चैनल को और बेल आइकन को दबाइए नए वीडियो सबसे पहले। दोस्तों अगर आप अपने लैपटॉप या फिर डेस्कटॉप में माइक्रोसॉफ्ट ऑफिस 10 या फिर 16 यूज करते हैं तो अब आप उसको डिलीट कर दीजिए क्योंकि मैं आज के इस वीडियो में आपको बताने वाला हूँ ऑफिस 2019 के बारे में। हाउ टु डाउनलोड माइक्रोसफ्ट अफिस यहाँ दिएको छ। ल हेर्नुहोस् यहाँ यो भिडियोजमा यो यो कुराहरू इन्स्टल गर्न देखाएको छ भनेर एउटा भिडियोको एउटा लिङ्क दिएको छ। हामी त्यो लिङ्कलाई क्लिक गरेर पनि के गर्न सक्छौँ त पर्टिकुलर ठाउँमा जान सक्छौँ। यहाँ दिएको रहेछ, सबैले दिँदैन। जस्तै हाउ टु इन्स्टल भिडियो स्क्राइब भन्ने एउटा सफ्टवेयर छ। अब म यतातिर लगेँ, फुल भर्सन फर लाइफ टाइम भन्ने भयो। अब चेक गरौँ है त यहाँ पनि छ कि छैन। लगभग मेनी मोर युट्युब च्यानलमा चाहिँ हजुरको चाहिँ त्यो डिस्क्रिप्सनमा चाहिँ दिएको हुन्छ। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है। Hey, hi guys, my name is Devashish and I'm going to show you how to make a video scribe exe file of software download garnak lai tala link ma hernu hola yo link ma drive ko location dieko cha yo drive ko location lai click gare bhane hajur ko yo jastai download bhanne option auncha ra yela click gare pachi hajur ko one click ma ke huncha download huncha। So hamle kunai pani youtube ma chai particular videos lai videos bata pani hami software haru राख्न सक्छौँ, सफ्टवेयरहरूलाई हामी गर। अब पावर पोइन्ट हेर्नुहोस् त, अब मेन भनेको हजुरलाई अब पावर पोइन्ट ट्याम्पलेट डाउनलोड गर्नु पऱ्यो। पावर पोइन्टको हजुरको अब एकदम डाइनामिक प्रेजेन्टेसन गराउनु पऱ्यो भने पावर पोइन्ट प्रेजेन्टेसन ट्याम्पलेट भनेर हाल्नुहोस्। सरी, ट्याम्पलेट भनेर हाल्नुहोस्, यो पनि हामीलाई चाहिन्छ। अब यो ट्याम्पलेट भनेर हालिसकेपछि अब जस्तै मलाई चाहिँ यो एउटा मैले एउटा ट्याम्पलेट युज गरेको थिएँ, म हजुरहरूलाई देखाउँछु यहाँ। जस्तै खोज्दै जानुहोस्, मेनी मोर ट्याम्पलेटहरू हजुरले देख्न सक्नुहुन्छ। अब हजुरलाई यो हेर्दा हेर्दा तपाईँको कुन ट्याम्पलेट मनपर्छ त्यो ट्याम्प जस्तै मलाई यो एक्चुली मैले यो ट्याम्पलेटको प्रयोग गरेको छु प्रयोग गरेर। अब हेर्नुहोस् यो ट्याम्पलेट अब बनाउन हामीले बनाउन पनि सक्छ
बनाउने टेक्निक्सहरु पनि सिकाइएको छ। अब हामीलाई बनाउनु भन्दा यहाँ बलपट्टी अलरेडी बनाइसकेको छ भने go to format from shape fill change the color to light gray to download animated powerpoint slide भनेको छ powerpoint school animated भनेको छ यहाँ गएर क्लिक गर्नुस् यहाँ गएर क्लिक गर्ने बित्तिकै तपाईको डाउनलोड लिंक हुन्छ त्यहाँ गएर हजुरले पावर पोइन्ट स्लाइड्सहरु के चाहिन्छ हजुरलाई कस्तो डिजाइनको चाहिन्छ त्यो डिजाइनको पावर पोइन्ट टेम्प्लेट्सहरु हामीले यहाँ पाउन सक्छौँ यो powerpointschool.com मा डाइरेक्ट गए पनि हुन्छ सो युट्युबबाट पनि हामी के गर्न सक्छौँ पर्टिकुलर लिङ्कमा गएर एनसी डाउनलोड अप्सन आएको छ सो यो डाउनलोड गरेर क्लिक गरिदिनु भयो भने त्यो टेम्प्लेट चाहिँ हजुरको जिप फाइलमा डाउनलोड हुन्छ यसलाई हजुरले घरमै प्र्याक्टिस गर्न सक्नुहुन्छ सो यो पर्टिकुलर तरिकाले हामीले कुनै पनि पर्टिकुलर टेम्प्लेटहरूलाई पनि हामी युट्युबको थ्रुबाट हामी डाउनलोड गर्न सक्छौँ अब अर्को एउटा मेन टिप छ ट्रबल सुटिङ फ्रम युट्युब युट्युबबाट हामी कसरी ट्रबल सुट गर्न सक्छौँ ट्रबल सुट भनेको स्पेसल्ली तपाईँको चाहिँ कम्प्युटरमा केही कुराहरू बिग्रियो कसो गर्यो भने कसरी जस्तै अब ट्रबल सुटिङमा हजुरलाई हाउ टु रिसेट फरगट पासवर्ड भनेर लेखिदियो अब फरगट पासवर्ड के को त नि अब जिमेलको कि ल्यापटपको ल्यापटपको यसलाई क्लिक गर्नुहोस् अब हेर्नुहोस् यहाँ हजुरलाई स्टेप सिकाएको हुन्छ यदि यहाँ कुनै सफ्टवेयर युज गरेका छन् भने त्यो सफ्टवेयरको लिङ्क चाहिँ हजुरको सोमोरमा दिएका हुन्छन् हेर्नुहोस् है यहाँ What's up guys, here is Putander and in this video I will show you how to reset your password on Windows. अब हजुरलाई अब Office 19 लाई क्र्याक गर्न जान्नु भएन सो हाउ टु एक्टिभेट भन्नु अफिस 19 भनेर हान्नुहोस् त विदाउट सफ्टवेयर भनेको छ अब हेर्नुहोस् यहाँ हजुरलाई यो भिडियोमा गाइडेन्स गरेको हुन्छ यो गाइडेन्स अनुसार हजुरले विथआउट सफ्टवेयर आर प्रोडक्ट के भनेको छ सो मोरमा चाहिँ हेर्न नहुनु होला किनकि यहाँ कन्टेन्ट राखिएको हुन्छ हे व्यूअर्स दिस इज मी मामा सुपर कॉमिक टेक एन्ड टुडे आई एम गोना शो यु हाउ कैन एक्टिवेट माइक्रोसॉफ्ट ऑफिस 2019 विदाउट एनी काइंड ऑफ सॉफ्टवेयर एंड प्रोडक्ट की एंड द एक्टिवेशन विल बी परमानेंट आई हैव एडेड अ डाउनलोड लिंक ऑफ द लेटेस्ट वर्जन latest version of Microsoft so, Office 2019 त्यसलाई हामी के गर्न सक्छौ ट्रबल सुट गर्न सक्छौ र अब म लगभग आजको कन्टेन्टको अन्तिम तिर आएको छु र अन्तिम यो स्लाइड्समा मैले हजुरलाई भिडियो युट्युबबाट भिडियो कसरी डाउनलोड गर्ने है सम्भवतः यो साथीहरूले सिकिसक्नु भएको छ भने ठिकै छ यदि सिक्नु भएको छैन भने यो मैले एकदम कमन एकदम सजिलो टेक्निक्स हजुरलाई दिन्छु सिम्पल यो युट्युब छ हजुरको यो यी पछाडि युट्युब डब्लुडब्लु कुनै भिडियो खोल्नुभयो त्यसको यी पछाडि जस्तै म एउटा भिडियो डाउनलोड गरेर देखाउँछु हजुरहरूलाई जस्तै अब यो स्कुल प्रोफाइल जस्तै हजुरले अर्को स्कुल प्रोफाइल हजुरले बनाउन मन लाग्यो है अब यस्तै प्रोफाइल गराउन मन लाग्यो मैले एउटा स्कुल प्रोफाइल र क्लास टिचर प्रोफाइल भनेर राखेको छु अब यस्तै एउटा योभन्दा अझै राम्रो बनाउन सक्नुहुन्छ बनाउन मन लाग्यो भने पहिला कसरी बनाएको छ त्यो हेर्नु पऱ्यो अब त्यसको लागि हजुरले भिडियो डाउनलोड गर्नु पऱ्यो यो भिडियोलाई डाउनलोड गर्न हामी यो ई पछाडि जाने कुनै पनि भिडियोलाई जुनसुकै भिडियो पहिला खोल्ने खोलेपछि यो प्ले भइहाल्छ त्यसपछि हामी यतापट्टि ई पछाडि गएर पिपी भन्ने दुईवटा वर्ड हालिदिने दुईवटा पिपी यो दुईवटा पिपी हालिदिएपछि इन्टर अचाडिदिनुहोस् यो इन्टर अचाडि पछि अचाडिसकेपछि हजुरको यो वाइ टु मेट भन्ने वेबमा यो युट्युब जान्छ केही समय पर्खनुहोस् अब हेर्नुहोस् त डाउनलोड अप्सन आएको छ यहाँ
720p भनेको यो तपाईको भिडियो क्वालिटी हो सो यहाँ हेर्न सक्छ हामीलाई 720p को डाउनलोड गर्न सक्छ सो यो नोटिफिकेसनलाई मैले अहिले अलाउ गरिन किनभने नोटिफिकेसन गर्दाखेरि कहिले कहिले तपाईको अलिकति अनभिजिबल इमेजहरू आउन सक्छ जुन त्यो भएर यो यस्तो कुराहरू जुन यो नोटिफिकेसनलाई अफ गर्न सक्नुहुन्छ सो यो डाउनलोड अप्सनमा गएर क्लिक गर्नुहोस् हजुरको भिडियो के हुन्छ डाउनलोड हुन्छ यो एउटा भयो अब जस्तै अर्को पनि यहाँ कन्टेन्ट हजुरलाई म देखाउँछु अघि पनि मैले भनेको थिएँ जस्तो यो भिडियो बनाएका यदि इन्कम्प्लिट यस्तो यो भिडियोमा जस्तै अब डिस्क्रिप्सन मात्रै राखेका छन् भने जस्तो यो भिडियोमा त स्कुल प्रोफाइल के छ त्यो प्रोफाइललाई मात्र सो अप गरेको छ बनाउने तरिका सिकाएको छैन अब यो बनाउने तरिकामा सिकाएको कन्टेस्टमा म च्यानलबाट र सधैँ आज पनि म तपाईँहरूको माझमा एउटा भिडियो राखेको छु र सो मोडमा गएपछि हेर्नुहोस् त पावर पोइन्ट स्लाइड युजिङ सेप के मैले यो बनाएको हुँ भनेर लेख्छन् अनि यो पावर पोइन्टलाई डाउनलोड गर्ने फाइल दिएका हुन्छन् र यो फाइल क्लिक गरेपछि जुन माथि पावर पोइन्टलाई डिस्प्ले गरिएको छ त्यो डिस्प्ले चाहिँ के हुन्छ त हजुरको त्यो फाइलमा छ यो फाइललाई हेरेर हामी पावर स्लाइडलाई डाउनलोड गरेर आज मैले हजुरहरूको माझमा बिल्कुलै नयाँ फरक खालको एउटा भिडियो लिएर आएको छु र आजको भिडियोमा कुनै पनि फाइललाई कसरी डाउनलोड गर्ने डाउनलोड गर्नको लागि यो युट्युब भन्ने म यसलाई जुम गरेर देखाउँछु प्लस प्लस गर्नुहोस् म यो म्याग्निफाइङ गर्छु अब हेर्नुहोस् है यो युट्युब यीभन्दा पछाडि थोप्लोभन्दा अगाडि यीभन्दा पछाडि डट्सभन्दा सो पिपी गरिदिनुहोस् पिपी गर्नुभयो अब इन्टर चाडिदिनुहोस् अब इन्टरमा चाडेपछि बिस्तारै अब अर्को पेज खुल्छ वाइ टु मेट भन्ने अब हेर्नुहोस् यो डाउनलोड अप्सन छ यसलाई क्लिक गर्नुहोस् हजुरको के हुन्छ डाउनलोड हुन्छ सो यो तरिकाले हामीले के गर्न सक्छौँ भन्दा पर्टिकुलर युट्युबमा हामीले पर्टिकुलर भिडियोजलाई पनि डाउनलोड गर्न सक्छौँ नेट स्लो छ थोरै ठिक छ अब यो तरिकाले हामीले चाहिँ विविध तरिकाले हेलो फ्रेन्ड नमस्ते म एडिटेक केम म्युजिक च्यानलबाट र सधैँ चाहिँ आज पनि म तपाईँहरूको माझमा युट्युबका टिप्स एन्ड ट्रिक्सहरू मैले आज हजुरहरूलाई यो सो अप गरेर देखाएँ अब यदि हजुरहरूले चाहिँ सिम्पल चाहिँ जुनसुकै वेबसाइटबाट पनि हजुरले भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने मैले होमवर्कको रूपमा लिएर आएको छु हजुरहरूलाई अब सर्च गर्न जान्नुभएको छ यो एड एन्ड क्रप भन्ने एउटा यो प्लगइन छ यो प्लगइन हजुरले चाहिँ युट्युबमा भिडियो हेरेर हाउ टु डाउनलोड एड एन्ड क्रप भनेर खोज्नुहोस् यो प्लगइनले के गर्छ भन्दा हजुरको जस्तै पुस्तकालय डट ओआरजीमा हाम्रो धेरै मेटेरियल्सहरू छ नि भिडियोजहरू छन् नि यो एनसिडीका भिडियोजहरू त्यहाँबाट डाउनलोड गर्न साथीहरूले सक्नुहुन्न भन्ने धेरैको आउँछ यो एड एन्ड क्रपले के गरिदिन्छ भन्दा पर्टिकुलर वेब ब्राउजरमा गुगल ब्राउजरमा यसलाई हजुरले प्लगइनलाई एड गर्नुभयो भने हजुरको सिम्पल भिडियोजहरू हुन्छन् नि यो के अरे युट्युबका भिडियोजहरू फेसबुकका भिडियोजहरू लगायत अन्य भिडियोजहरू यसले के गरिदिन्छ माथिपट्टि डाउनलोड अप्सन आइदिन्छ सो एड अन क्रप भन्ने यो गुगल ब्राउजरको लागि छ यो एड अन क्रप विदाउट एनी स्पेस चाहिँ हानेर खोज्नुहोस् यो हजुरहरूलाई होमवर्क भयो र यो हजुरले प्लगइन डाउनलोड गरेर हजुरले युट्युब भिडियो लगायत अन्य भिडियोजहरूलाई चाहिँ इजिली डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ सो मैले यो होमवर्कको रूपमा हजुरलाई असाइनमेन्टको रूपमा दिएँ र भोलि चाहिँ हजुरहरू आउँदाखेरि लगभग यो भिडियो आज डाउनलोड गरेँ मैले भिडियो डाउनलोड गर्न जाने भन्ने किसिमले आउनु होला पक्का पनि यो गर्नुभयो भने भोलि यहाँ छलफल हुनेछ 5 मिनट छलफलमा हजुरहरूले एकदम सजिलो रहेछ भिडियो डाउनलोड गर्ने भन्ने विविध कुराहरू गर्नुहुनेछ सो यो हजुरलाई मैले होमवर्कको रूपमा दिएँ ल मैले आजलाई यति नै गरेँ मैले साथ दिएँ भने म पुनः फेरि हाम्रो यो धवलागिरी जिल्लामा पुनः फेरि आउनेछु र यस्तै नयाँ नयाँ कुराहरू मैले बाँध्नेछु र अघि नै मैले हजुरहरूलाई अझै नयाँ कुराहरू बाँध्नको लागि मैले यहाँ थोरै एउटा डेमो दिइसकेको छु युट्युब च्यानलको डेमो
हजुरहरूले त्यहाँबाट पनि अन्य विविध कुराहरू सिक्न सक्नुहुन्छ. ज्ञान बाँड्ने हो, बाँड्नुहोस् र लिनुहोस् ल. आजलाई यहाँसम्म मलाई धलाइगिरी जिल्लाले चाहिँ यो सहजीकरणमा एज अ सहजकर्ताको भूमिका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म आजको यो कार्यक्रम मेरो तर्फबाट सकिएको जानकारी गराउँछु. धन्यवाद खेम सर. यहाँ थोरै ह्यान्ड राइज भएको छ, थोरै मैले चाहिँ यो ह्यान्ड राइजलाई चाहिँ यसो अनम्युट गरिदिन्छु म. उहाँहरूले है सर पहिलो चाहिँ को छ त भन्दा सीता विश्वकर्माको चाहिँ ह्यान्ड चन्द्र सरले सहजीकरण गर्नु त यो तपाईँलाई पोस्ट बनाइया छ. सुनिए नै क्यो सर. हजुर सर, हजुर होइन हजुर सर, हुन्छ सर, बिस्तारो भयो हजुर सर. हजुर सुन्नुभएको छ? हेलो हजुर सर, हजुर भन्नुहोस् भन्नुहोस्. हजुर सर, हजुर यस्तो भयो सर, आजको कार्यक्रमको हाम्रो सञ्चालक हाम्रो आनन्द सर चाहिँ विशेष कारणवश छुटिनु भएको छ सर. त्यो भएको हुनाले आजको यो कार्यक्रम सञ्चालनलाई चाहिँ निरन्तरता दिनको लागि यो पर्वतको हाम्रो प्राविधिक समितिका सदस्य आदरणीय सर खेमराजलाई म यो कार्यक्रमलाई निरन्तरता दिनको लागि हार्दिक निवेदन गर्छु. ल, धेरै धन्यवाद चन्द्र सर, त्यसै गरी दिलीप सरलाई. यहाँ तिनजना सहभागीहरूले हात रेज गर्नुभएको, ह्यान्ड रेज गर्नुभएको थियो, सीता विश्वकर्मा, गीता लक्ष्मी शर्मा र गोविन्द प्रसाद आचार्य बाबुङबाट. हजुरहरूको केही छ भने हाम्रो आजको सहकर्ता आदरणीय खेमराज पौडेल सरलाई तपाईँहरूले कुरा सोध्न सक्नुहुन्छ, यदि कोही केही क्वेरी छ भने. सीता विश्वकर्माले मेरो मिस्टेकली भन्नुभएको छ, अर्को दुईजनालाई के छ? यसै गरी गोविन्द सर र गीता लक्ष्मी म्याडमको केही छ भने सोध्नु होला, होइन भने म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु. उहाँहरूबाट केही जवाफ आएन. म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशका प्राविधिक संयोजक, त्यसै गरी केन्द्रीय सदस्य आदरणीय खेमराज पौडेल सरलाई आजको कार्यक्रममा पर्वत तथा बागमती जिल्लाको प्रविधि मैत्री शिक्षक समाजको पाँचौँ दिनको कार्यक्रममा हामी उपस्थित छौँ. यो अवसरमा उहाँले दुईवटा महत्त्वपूर्ण विषयवस्तु, विशेष गरी इन्टरनेट जगतमा बढी खोजी गरिने एउटा गुगल र त्यसै गरी युट्युब, दुवै अत्यन्त महत्त्वपूर्ण छन्. विशेष गरी हामी सर तपाईँको म्युट भएको छ सर. ल हेलो, यसै गरी भिडियो बेस सम्पूर्ण डकुमेन्टहरू खोज्नको लागि सुन्नु भएकोमा पुनः म पर्वत बागलुङको तर्फदेखि आदरणीय खेमराज पौडेल सरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र अबको क्रममा म सानो शुभकामना जुन्न चाहन्छु. आजको यो पाँचौँ दिनको प्रविधि सहजीकरण कार्यक्रम तालिम कार्यक्रममा आफ्नो मन्तव्य तथा तालिम अनुभव नेपाल राष्ट्रिय शिक्षण बागलुङका तथा लक्ष्मीलुङका प्र आदरणीय गोविन्द भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो छोटो शुभकामना मन्तव्यको लागि. गोविन्द सर हुनुहुन्छ नि? देखिनु भएको छैन सर. ए चन्द्र सर, हजुर अघिसम्म हुनुहुन्थ्यो गोविन्द सर, प्रब्लमले जोइनै हुन सकिएन. सरको सरलाई चान्स दिनुहोस् सर, त्यसपछि मलाई कोसिस गर्नुहोस् चन्द्र सर. हजुर हजुर सर, हजुर मेरो यो 10 बजे फेरि अन्त कार्यक्रम छ सर, म आज सुत्छु कि भनेको, अहिले फेरि खाना साना खानु पर्यो. हजुर सरलाई चाहिँ अलिकति विशेष धन्यवाद दिनुपर्ने छ, सरको आफ्नो पर्सनल कामहरू हुँदा हुँदै पनि हाम्रो रिक्वेस्टलाई चाहिँ स्वीकार गरेर हजुरले चाहिँ हामीलाई आजको सहजीकरण गरिदिनु भयो, सरलाई चाहिँ विशेष विशेष धन्यवाद भन्दै
हुन्छ सर हजुरको त्यस्तो पर्सनल कामहरू छ भने उता कामहरू छ भने फेरि आगामी दिन समग्र पर्वत सरलाई चाहिँ इन्भाइट गर्नेछौँ सरको भने है सरले एउटा चाहिँ उहाँको युट्युब च्यानलको चाहिँ त्यहाँ लिङ्क पठाइदिनु भएको छ तपाईँहरूले चाहिँ उहाँका युट्युब च्यानल हेरेर उहाँका हामीलाई काम लाग्ने चिजहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ ल धेरै धेरै धन्यवाद केम सर हस् थ्याङ्क यू सर हस् केम सर कार्यक्रम अगाडि बढाउनु धन्यवाद आजको प्रशिक्षक प्रविधि मैत्री शिक्षक समाजका गण्डकी प्रदेश प्राविधिक संयोजक आदरणीय खेमराज पौडेल सरलाई अति सहज र सरल ढङ्गबाट प्रस्तुतीकरण गरिदिनु भएकोमा क्रममा लक्ष्मी मावि बागलुङका प्रहरीज्यू हामीसँग जोडिन सक्नु भएन यसर्थ अब म आजको कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज प्रमुखका अध्यक्ष आशिष पौडेल सर हार्दिक अनुरोध गर्दछु हजुर सर यो संगीता बरुवा उसले के गर्छ के भन्न खोजिराख्नु भएको छ संगीता जी कसको यस्तो सुनिन पनि भयो अटेन्डेन्स भयो हैन के सर मेरो फर्म त्यही भएर सरी सर छ त त्यहाँ त्यो हेर्नु त फर्म भर्दै जान्छ मेरो त इमेल आईडी थिएन नि सर इमेल आईडी नभएको त हुँदैन नि म्याडम ए हजुर सर त्यो त म बगाएर आउँछु त्यो इमेल आईडी खोलिहाल्नु पर्यो हजुर ल थ्याङ्क यू धेरै धेरै धन्यवाद केन्द्रा सरलाई प्रविधि मैत्री शिक्षक समाज पर्वत र बागलुङले संयुक्त रूपमा आयोजना गरेको पाँचौँ दिनको यस कार्यशालाका सभापतिज्यू हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू त्यस्तै गरी प्रविधि मैत्री शिक्षक समाजका केन्द्र प्रदेश जिल्ला तहका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रविधिको ज्ञान हासिल गर्न यहाँ तत्पर आज पाँचौँ दिनसम्म चाहिँ लगातार रूपमा चाहिँ उपस्थित भएर प्राविधिक ज्ञान चाहिँ सिकिरहनु भएका सम्पूर्ण गुरु गुरु आमाहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु विशेष त यस कार्यक्रममा आज प्रशिक्षणको चाहिँ भूमिका निर्वाह गर्नुहुने हाम्रो खेमराज पौडेल सरलाई विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी यो अनलिमिटेड जुम आइडी प्रदान गरी हामीलाई सहयोग गरिरहनु भएको छ हाम्रो केन्द्रीय सचिवज्यूले उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी हामीलाई प्रत्येक दिन केन्द्र प्रदेशदेखि जिल्ला तहका सम्पूर्ण प्रविधि मैत्रीका चाहिँ पदाधिकारीज्यूहरू चाहिँ यहाँ आएर हाम्रो चाहिँ हौसला प्रदान गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु त्यस्तै यहाँ आएर केही सिक्ने जुन प्रण गर्नुभएको छ सम्पूर्ण गुरु गुरु आमाहरू उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अलिकति अब यो भन्नै पर्ने कुरा चाहिँ के छ भने हामीले अब पाँचौँ दिन भयो तर पनि अझै हामीले जुमलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सकिरहेको छैनौँ ब्याकग्राउन्ड नोइज चाहिँ अलिक बढी नै आएको छ सकभर त्यसलाई चाहिँ हामीले कम गर्न सकियो भने अब त्यो एनोटेसनको कुराहरू पनि भइरहेछन् अब हामीले नै अब त्यो जुम कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ फेरि सिकाउनु पर्छ कि जस्तो चाहिँ देखिएको छ हामीले सुरुको दिनमा चाहिँ सेयर गरेका थियौँ त्यो चाहिँ सकभर आफै पनि अब यो कसरी सिक्ने भन्ने कुरा चाहिँ सरहरूले सिकाइसक्नु भएको छ कतै सर्च गरेर गर्नुहोस् अब तपाईँहरूको सानसानो डिस्टर्बेन्सले पनि अरू साथीहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ फेरि हामीले यो रेकर्ड पनि गरेका छौँ रेकर्ड गरेका हुनाले पछाडि हामीले त्यो युट्युब च्यानलहरूमा हाल्दाखेरि ओहो यस्तो आएछ भन्ने पनि हुनसक्छ त्यसलाई चाहिँ ख्याल गरिदिनु भयो भने सजिलो हुनेछ र यो आजको कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिँदै मेरो शुभकामना धन्यवाद मन्तव्य यही अन्त्य गर्छु धन्यवाद सर हामीसँग हाम्रो गोविन्द भण्डारी सर चाहिँ जोइन हुनुभएको छ यसमा अलिकति पोर्टफोलियो तलमाथि परे पनि सरलाई चाहिँ हुन्छ हस् सर धेरै धन्यवाद आशिष सर धन्यवाद ज्ञापनको लागि प्रविधि मन्त्री शिक्षक समाज पर्वतका अध्यक्षज्यूलाई अब आजको कार्यक्रममा छोटो शुभकामना मन्तव्यको क्रम चाहिँ बाँकी रहेको थियो भर्खरै हामीसँग जोडिनु भएको छ लक्ष्मी मावि बागलुङका
प्रधानाध्यापक ज्यू, त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक संगठन बागलुङका अध्यक्ष गोविन्द भण्डारी सर, उहाँलाई म आजको यस कार्यक्रममा छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। गोविन्द सर, के छ भयो सर? गोविन्द सर म्युट, हजुर हजुर, तपाईँलाई ऊ दिया छ होला, अनम्युट गरेँ मैले, सुनिराखेको छ, सुनिआछ सर, पिक्चर समेत राम्रो आछ सर। धन्यवाद सरलाई आजको यस कार्यक्रमका सञ्चालक सर, यस कार्यक्रमका अध्यक्षज्यू, प्रविधि मैत्री शिक्षक समाज का केन्द्रीय सदस्य लगायत पदाधिकारी र यस जुममा यो तालिममा सहभागी सम्पूर्ण शिक्षक साथीहरूमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति बागलुङको तर्फबाट र लक्ष्मी धम्जाको प्रको तर्फबाट यहाँ सबैलाई अभिवादन नमस्कार। यहाँ मैले बिहानैबाट जोइन हुन खोजिरहेको थिएँ, अब थोरै यहाँ लाइनको समस्याले गर्दाखेरि जोडिन पाइनँ, त्यसलाई म प्रार्थी छु। र मैले यहाँहरूको कार्यक्रममा जोइन भएर यो कार्यक्रममा सहभागी भइरहेको छु, यद्यपि अलिकति विकट ठाउँ गाउँमा लाइनको डिस्टर्बेन्स हुने र अहिले पनि म डाटाबाट थोरै चाहिँ नेटको प्रब्लम भएर डाटाबाट पनि म यहाँहरू समस्या उपस्थित भएको छु। र विशेष गरी अब यो बन्दाबन्दीको समयमा यहाँहरूले जुन यो पर्वत बागलुङ प्रविधि समाजले गरेको जुन कार्यक्रम छ, यो सराहनीय कार्यक्रम छ र यसमा बढीभन्दा बढी शिक्षक साथीहरूलाई यसमा जोइन गरी यो प्रविधि सम्बन्धी मैले पनि अलिकति हेरेँ आज, यो कसरी चाहिँ यो युट्युबबाट डाउनलोड गर्ने, कसरी गुगलबाट सर्च गर्ने भन्ने विषयमा पनि हेरेँ, मलाई नै राम्रो लाग्यो कार्यक्रम। र अझ नयाँ नयाँ विषयवस्तुमा यहाँ साथीहरूलाई सूचित गराउन यो जिल्ला समिति प्रविधि मैत्री जिल्ला समिति सफल होस् र साथीहरूलाई बढीभन्दा बढी यसमा जुममा सहभागी गराई अहिले यो बन्दाबन्दी समयमा प्रविधिमा अलि उच्चतम तहको प्रयोग गरी सक्षम बनाउन सफल होस्, यही मेरो शुभकामना दिँदै यो मेरो थोरो भनाइ अन्त गर्छु। धन्यवाद चन्द्र सर, थोरै मैले कुरा राखेँ, यहाँ गोविन्द सर भएको बेलामा चाहिँ कुरा राखेँ है मैले, हजुर सर, हजुर सर, अनुमति लिएर है त खेम सर, चन्द्र सर, ओके सर, यस यस कार्यक्रमका अध्यक्षज्यू र सञ्चालक तथा धन्यवाद ज्ञापन गर्ने यता बागलुङको चन्द्र सर, के अरे आज चन्द्र सरले अध्यक्षता गर्नुभएको छ, के अरे उता आशिष सर, गोविन्द सरलाई धेरै धेरै धन्यवाद। मैले यो जुम आइडीको बारेमा शिक्षा समितिमा कुरा उठाउन भनेर मैले कुरा गरेको, त्यसलाई पारित गर्नुभएको रहेछ र जुम आइडी मैले निकालिसकेको छु र अब चाहिँ यहाँ हुन त अहिले 141 जनामा हामी 63 जना मात्रै छौँ र गोविन्द सरलाई मैले के कुरा जानकारी गराउन चाहेँ भने अहिले हामीले यो हरिहर सरको चाहिँ जुम आइडी प्रयोग गरेका छौँ, हामीलाई आवश्यक पर्यो भने मैले यो 4 बजेदेखि 6 बजेसम्मको टाइम र 11 देखि 2 को समय बाहेकको अनलिमिटेड 300 जनासम्मको चाहिँ जुम आइडी मसँग प्राप्त भएको र सरले त्यता पनि जस्तै गोविन्द सरहरूले शैक्षिक कार्यक्रमका लागि चाहिँ प्रयोग गर्ने गरी, किनभने मैले त्यहाँ सरलाई उता विद्यावेदी सर त्यस पछाडि गोविन्द सरलाई भनेर त्यो शिक्षा समितिबाट पनि निर्णय भएको हुनाले त्यसको लागि सहजीकरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा यो जुम आइडी चाहिँ पालो गरेर अब 24 घन्टा 1 महिना चाहिँ जहाँ पनि चलाउन सकिने कुराको चाहिँ जानकारी गराउन चाहन्छु र गोविन्द सरले हात उठाउनु भएको हुनाले सरलाई फेरि पनि केही कुरा राखिदिनको लागि म अनुरोध गर्छु। गोविन्द सर, हजुर हजुर, हात उठ्या छ बोल्नैका लागि हो कि भनेर भने मैले, होइन ठिक छ, तपाईँहरूले जुन प्रस्ताव मैले चाहिँ त्यहाँ समितिमा राखेँ होइन, अनि राखिसकेपछि उहाँहरूले सहजै तरिकाले ल ठिक छ कति खर्च हुन्छ भन्नुहुन्छ, 30-35 हजार जति खर्च होला, कति होस् खर्च साथीहरू गर्छु भनेपछि यसलाई गराउन त भनेपछि दियोस्, अब्जेक्सन लिनु भएन गर्नु हो ल, यसलाई राम्रो धन्यवाद सर, धन्यवाद सर, एकदम सरलाई धेरै धेरै धन्यवाद, ल हुन्छ केम सर अगाडि बढाउनु, अब केम सर, हस् सर, धन्यवाद आजको कार्यक्रमका अतिथि तथा नेपाल राष्ट्रिय शिक्षक संगठन बागलुङका अध्यक्ष गोविन्द भण्डारीज्यूलाई उहाँको शुभकामना मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, आज 5 दिनको यो
धौलागिरी अञ्चल स्तरीय कार्यशाला कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएका प्रविधि मैत्री शिक्षक समाज पागलुङका संयोजक आदरणीय चन्द्र बहादुर खड्का सरलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। हस् धेरै धेरै धन्यवाद खेमराज शर्मा सरलाई। आज हाम्रो यस अनलाइन कार्यशालाको पाँचौँ दिनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका अतिथिज्यूहरू गोविन्द भण्डारी सर तथा दिनेश पौडेल सरलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। त्यसै गरी यस हाम्रो अनलाइन कार्यशालामा सहजीकरणको भूमिका अर्थात् ट्रेनरको रूपमा उपस्थित हुनुभएका खेमराज पौडेल सर, उहाँ चाहिँ आफ्नो पर्सनल कामलाई पनि छोडेर उहाँ चाहिँ अलिकति समस्या हुँदाहुँदै पनि हामीलाई आज सहयोग गर्नुभयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रममा मैले अनुरोध गरिराखेको छु, यो हाम्रो 500 लिमिटको क्यापेसिटीको जुम भएको हुनाले अरू सर म्याडमहरू पनि जोइन हुनुहोला। सम्पूर्ण सर म्याडमहरूलाई जोइन हुनको लागि जति सक्दो धेरै साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ जोइन गराउनको लागि म सम्पूर्ण उपस्थित सर म्याडमहरूमा अनुरोध गर्दै उहाँहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै र यो हाम्रो कार्यक्रममा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र यो दिल्लीराज उपाध्याय सर, त्यस्तै गरी संविधान लामिसाने सर, आशिष सर, खेमराज शर्मा सर जसले चाहिँ हाम्रो अहिले आनन्द सरको अलिकति व्यक्तिगत समस्या परेर फेरि हाम्रो कार्यक्रम सञ्चालनलाई निरन्तर दिनुभयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो दिल्ली सरले भनिसक्नुभयो, हाम्रो गोविन्द बहादुर भण्डारी सर जुन म जुन विद्यालयमा पढाउँछु उहाँको प्रह पनि हुनुहुन्छ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो जुन प्रस्ताव थियो जुम आइडी अलिकति हामीलाई प्रब्लम भयो सर, यसबाट केही म्यानेज गर्न सकिन्छ भने हाम्रो प्रस्तावलाई गाउँपालिकामा लैदिनु होला भनेको, उहाँले चाहिँ प्रस्ताव लिएर जुन चाहिँ स्वीकृति पास गर्नुभयो र अब हामी त्यो जुमलाई चाहिँ प्रयोग गर्न पाउने, हामी रिसेन्टली प्रयोग गर्न पाउने हामीहरूमा एउटा अवसर प्राप्त भएको छ। त्यसको लागि गोविन्द भण्डारी सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आजको यो हाम्रो निमन्त्रणलाई पनि स्वीकार गरेर उपस्थित हुनुभयो, त्यसको लागि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण टिमहरूलाई, आजसम्म यो जुम उपलब्ध गराएर सहयोग गर्ने हाम्रो हरियर दाहाल सरलाई र आगामी दिनमा पनि उहाँको सहयोगको हामी अपेक्षा गर्ने नै छौँ र सम्पूर्ण केन्द्रीय समितिमा रहनुभएका पदाधिकारीज्यूहरू, त्यसै गरी प्रदेशका पदाधिकारीज्यूहरू, जिल्ला तथा स्थानीय स्तरका पदाधिकारीज्यूहरू जसले हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि सपोर्ट गरिराख्नु भएको छ, उहाँहरू सबैलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको यस अनलाइन कार्यशालाको पाँचौँ दिनको कार्यक्रम औपचारिक रूपमा यही नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, थ्याङ्क यू। हस्त धन्यवाद, मैले पनि यो कार्यक्रमलाई इन गरेँ है त, शुभ दिन।